अनि त्यस पछाडि म अब लाइभमा ड्राइभ गर्दैछु, यसको लागि थोरै समय लाग्छ है त। हुन्छ सर। तपाईहरू केही कुरा गर्दै गर्न सक्नुहुन्छ सामान्य रूपले, तर कतिजना साथीहरू चाहिँ 3 जना आउनुभयो, 2 जना आउनुभयो, अब 3 जना 4 जना बाँकी। म लाइभमा ड्राइभ गरिरहेको छु। इट्स गोइङ टु अलमोस्ट लाइभ। तपाईँले जुमको लिङ्कमा पनि माथि लाइभ भनेर देख्न सक्नुहुन्छ। अलमोस्ट डन। हामी लाइभमा छौँ। अब यस पछाडि चाहिँ म थोरै ग्रुपहरुमा डिस्ट्रिब्युट गर्न गइरहेको छु। थोरै सेकेन्ड लाग्छ। नमस्कार, म कृष्णको गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका विभिन्न क्षेत्रगत रूपले उम्मेदवार हुनुभएका उम्मेदवारहरूलाई पहिलो चरणमा साक्षात्कार गर्ने क्रममा आज हामी मध्यपूर्वका क्षेत्रका क्षेत्रीय स्तरका उम्मेदवारहरूलाई साक्षात्कार गर्न गइरहेका छौँ। म कृष्ण युएससीबाट, अनि मलाई साथ दिँदै हुनुहुन्छ हाम्रो दिपजङ शाहजी। दिपजङजी पनि आफैमा गैर आवासीय नेपाली सङ्घको नवनिर्वाचित नेतृत्व सम्हाल्दै हुनुहुन्छ र उहाँ पेसाले सञ्चारकर्मी पनि हुनुहुन्छ। दिपजी, म कार्यक्रममा यहाँलाई स्वागत गर्दै धन्यवाद। छोटो परिचयको लागि अनुरोध गर्न चाहन्छु। हजुर। धन्यवाद सर, यहाँले मेरो परिचय दिइसक्नु भएको छ। र पनि मेरो नाम दिपजङ शाह, अहिले दिप संसार मिडियाको म प्रधान सम्पादक पनि हो। त्यसै गरी हामी एनसीसी कतारको सचिवको रूपमा मैले काम गरिरहेको छु र हामी एउटै नेपाली डायस्पोराको मिडियामा सँगसँगै काम गरिरहेका छौँ। आजको मुख्य उद्देश्य भनेको गैर आवासीय नेपाली सङ्घको आसन्न निर्वाचनका क्रममा मध्यपूर्व जुन रिजन छ, यो रिजनमा आफ्नो उम्मेदवारी दिनुभएका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। अहिलेसम्म 7 जना व्यक्तित्वहरूले मध्यपूर्वमा आफ्नो उम्मेदवारी दिनुभएको छ। उहाँहरूको एजेन्डाहरू के छन् र उहाँहरूको थोरै साक्षात्कार गर्ने उद्देश्यले हामीले आज यो कार्यक्रम सुरुवात गरेका छौँ। यसको लागि मैले सरस्वती परिचय गराउन चाहन्छु। हामीसँग राजेन्द्र अर्याल जो हुनुहुन्छ, जो यति बेला गैर आवासीय नेपाली सङ्घ मध्यपूर्वको संयोजकको रूपमा उहाँले आफूलाई उम्मेदवारी दिनुभएको छ र उहाँ चाहिँ 2019-21 कार्यकालको लागि उहाँ अहिले उपसंयोजकको रूपमा काम गरिरहनु भएको छ। त्यसै गरी मध्यपूर्वको उपसंयोजकमा केबी हमाल हुनुहुन्छ, उहाँलाई परिचय गर्न चाहन्छु। उहाँ अहिले आइसिसी मेम्बर 2019-21 कार्यकालको लागि उहाँ आइसिसी मेम्बर पनि हो र अब 21-23 कार्यकालको लागि उहाँले डिआरसी
मध्यपूर्व उपसंयोजकको लागि उहाँले उम्मेदवारी दिनुभएको छ। त्यसै गरी हामीसँग मध्यपूर्वबाटै अर्का आइसिसी मेम्बर हुनुहुन्छ जसले कतारलाई रिप्रेजेन्ट गर्नुहुन्छ रमेश भट्ट, उहाँले पनि मध्यपूर्व उपसंयोजकको लागि उम्मेदवारी दिनुभएको छ भने त्यसै गरी हामीसँग लाल प्रसाद पुन हुनुहुन्छ, उहाँ बहराइनलाई प्रतिनिधित्व गर्दै आइसिसी मेम्बर हुनुहुन्छ। अहिले हाल 19-21 कार्यकालको लागि र 21-23 कार्यकालको लागि उहाँले मध्यपूर्व उपसंयोजकको लागि आफ्नो उम्मेदवारी दिनुभएको छ लाल प्रसाद पुनज्यूले, उहाँ पनि हामीसँग जोडिँदै हुनुहुन्छ। त्यसै गरी हामीसँग बालकृष्ण मरासिनी हुनुहुन्छ जो हामीसँग जोडिसक्नु भएको छ। उहाँ 17-19 कार्यकालमा युएएनसीसी को उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो भने अहिले उहाँ एनआर अभियन्ताको रूपमा काम गरिरहनु भएको छ र उहाँ पनि यति बेला युएलाई प्रतिनिधित्व गर्दै मध्यपूर्वको उपसंयोजकको लागि आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। त्यसै गरी युएबाटै अर्का हुनुहुन्छ अहिलेका आइसिसी मेम्बर 19-21 कार्यकालका आइसिसी मेम्बर तथा चाहिँ एनआर अभियन्ता राजु केसी हुनुहुन्छ, उहाँ पनि डिआरसीका लागि आफ्नो उम्मेदवारी दिनुभएको छ। त्यसै गरी हामीसँग अर्का एक व्यक्तित्व हुनुहुन्छ जसले कतारलाई प्रतिनिधित्व गर्दै आइसिसी मेम्बर हुनुहुन्छ, अब्दुल बासित, उहाँ यति बेला युथ कोअर्डिनेटर रिजनल मध्यपूर्वको युथ कोअर्डिनेटरको रूपमा उहाँले आफ्नो उम्मेदवारी दिनुभएको छ। कृष्णजी, हाम्रो अहिलेको सरसर्ती डाटा हेर्ने हो भने हामीसँग मध्यपूर्वबाट युवा संयोजकको लागि 1 जना र आवश्यक संख्या पनि 1 जना हो। अहिलेसम्म 1 जना मात्र उम्मेदवारी आएको छ र उम्मेदवारी आउने क्रम जारी छ। त्यसै गरी अहिलेसम्म मध्यपूर्व संयोजकको लागि हाम्रो राजेन्द्र अर्याल जुन अहिलेको वर्तमान भनौँ न 2019-21 कार्यकालको लागि उहाँ अहिले डिआरसी हुनुहुन्छ र उहाँ चाहिँ अहिले आरसीको लागि आफूलाई प्रस्तुत गर्नुभएको छ। उहाँ चाहिँ राजेन्द्र अर्याल र अहिलेसम्म हामीसँग आरसीको लागि 1 जना र वाइसीको लागि 1 जना भने हाम्रो डिआरसीको लागि 5 जना व्यक्तिहरूले आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ मध्यपूर्वबाट। थ्याङ्क यू दिपजी। छोटो रूपमा लामो के अरे लङ स्टोरी सर्टकट भने जस्तै लामो कुरालाई छोटोमा प्रस्तुत गरिदिनु भयो। यहाँहरूमध्ये धेरैजनाले भिडियो अन गर्न नमिल्ने बताइसक्नु भएको छ र अनि जसलाई मिल्छ उहाँहरू भिडियोमा अन गरिदिनु भयो भने राम्रो हुन्छ। अनि जसको मिल्दैन उहाँहरूलाई अडियोमा पनि बस्नुभयो भने ठिकै छ। खास गरी उम्मेदवारहरूलाई पब्लिक गर्ने क्रममा हामीले यो गरिरहेको हौँ, सुरुवात गरेका त होइन, धेरैले गरिरहनु पनि रहनु भएको छ। तैपनि यो पटक चाहिँ अब अनलाइन बेसको इलेक्सन भएको हुनाले प्रेजेन्टेसन गर्नु चाहिँ बढी महत्त्वपूर्ण रहन्छ भन्ने हाम्रो बुझाइरहन गयो। यसै क्रममा सबैजना उम्मेदवारहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। सबैभन्दा पहिला यहाँहरूले छोटो रूपमा आफ्नो जन्मेको जिल्लादेखि अहिले बसेको ठाउँ देशसम्म एकदमै छोटो 1 मिनेटभित्रमा आफ्नो परिचय दिनको लागि म अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला म बोलाउन चाहन्छु अब्दुल वासिद। हजुर अब्दुलजी अनम्युट गर्नुहोस्। उहाँले अनम्युट गर्नु भएको छैन सायद। हामी केबी हमालतिर जानुभयो गर्नुभयो जस्तो छ। अब्दुलजी तपाईँ रेडी हुनुहुन्छ? ठिक छ, म उहाँ तयार हुनुहुन्न भने म डिआरसी तर्फ जान्छु। केपी हमालजी हो। नमस्ते, धन्यवाद। नेपालमा मेरो घर नवलपरासी, देशबाट बाहिर मिडल इस्ट अलमोस्ट तपाईँको 20 वर्ष भएको छ। धन्यवाद। हजुर, थ्याङ्क यू सो मच। त्यसपछि हुनुहुन्छ रमेश भट्टजी। उहाँ जोडिँदै हुनुहुन्छ। अहिले हामीसँग बालकृष्ण मरासिनी हुनुहुन्छ। बालकृष्ण मरासिनीज्यू। हजुर, धन्यवाद। नमस्ते।
मेरो नाम बालकृष्ण मरासिनी, घर चाहिँ जन्मस्थान स्याङ्जा, अहिले हालको बसाइ नेपालमा नवलपुर र वैदेशिक रोजगारमा विगत 14 वर्षदेखि युएमा कार्यरत हुँदै गर्दा संस्थागत हिसाबले 11 वर्षदेखि एनआरएनमा आबद्ध छु। धन्यवाद। थ्याङ्क यू सो मच। त्यसपछि हुनुहुन्छ निमेश गिरी। अहिले हामी यति नै छौँ अहिलेलाई। हामीले उहाँहरूको सेकेन्ड राउन्ड लिन्छौँ, उहाँ बाँकी जोडिँदै जानुहुन्छ र हामी उहाँलाई जोडौँला। निमेशजी पनि हुनुहुन्छ? उहाँ अहिले मिडल इस्टबाट होइन। ओके, ल ठिकै छ, उहाँ रहनु भए पनि आइसक्नु भयो, केही फरक पर्दैन। यदि उमेरदार हुनुहुन्छ भने आफ्नो परिचय दिन सक्नुहुन्छ। उहाँ आइसिसीको हजुर निमेश सर, यहाँले आफ्नो परिचय दिनु होला। नमस्ते, म निमेश गिरी युएबाट, घर मेरो सुनसरी। अहिले आइसिसीको यो वर्तमान अधिवेशनका लागि मिडल इस्टबाट सचिव पदको उम्मेदवारीको दावेदारी गरेको छु। धन्यवाद। हजुर, थ्याङ्क यू सो मच यहाँलाई पनि। ल यहाँहरू लाई म पछाडि पनि उपस्थित गराउँ, आफ्नो कुराहरू राख्ने क्रम जारी राख्छु। र अहिले चाहिँ हुनुहुन्छ जोनजी हुनुहुन्छ होइन? हुनुहुन्न जस्तो छ। उहाँहरू आउँदै गर्नुहुन्छ, म कार्यक्रमलाई अगाडि बढाउँदै गर्छु। अब यो समयसम्म आइपुग्दा गैर आवासीय नेपाली, अब तपाईँले नेपाल छोडेर कहिले हिँड्नुभयो, अनि कुन देशमा बस्नुहुन्छ, र अहिले चाहिँ तपाईँले सबैभन्दा पहिला गैर आवासीय नेपाली सङ्घको सदस्यता कहिले लिनुभयो, त्यस पछाडि कुन इयरमा कुन कुन जिम्मेवारीहरू पुरा गर्नुभयो, यो लटमा त्यसको लागि म अनुरोध गर्न चाहन्छु। यसको लागि चाहिँ म बोलाउन चाहन्छु केबी हमालज्यू। धन्यवाद। यो गैर आवासीय नेपाली सङ्घको अभियन्ताको रूपमा आबद्ध रहिरहँदा हामीले मिडल इस्टमा रहेका नेपालीहरूको हक हितका निमित्त हामी विभिन्न क्षेत्रबाट सामाजिक पाटोलाई आबद्ध गर्दै अगाडि लैजानु पर्दछ भन्ने आभास भइसके पछाडि स्थापना काल 2003 मा एज अ फाउन्डर मेम्बर र 2006 मा एज अ ट्रेजरर र 2009 देखि 11 अनुशासन तथा अनुगमन कमिटीमा एज अ मेम्बर हुँदै 2019-21 कार्यकालमा आइसिसी सदस्य र अहिले आसन्न 10औं अधिवेशनको उम्मेदवारीको निमित्त उपसंयोजक मध्यपूर्वीय क्षेत्रीयको उपसंयोजकमा मेरो आफ्नो उम्मेदवारी उद्घोष गरेको छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू। यस पछाडि हामीसँग हुनुहुन्छ अब्दुल बासित, तयारी भएछ लागेको उहाँलाई। हजुर, अब्दुलजी आफ्नो परिचय सहित कहाँ बस्नु, कुन देशमा बस्नुहुन्छ, र अनि एनआरएनमा कहिलेदेखि इन्भल्भ हुनुहुन्छ, अहिलेसम्म के जिम्मेवारी पुरा गर्नुभयो? हजुर अब्दुलजी, तपाईँले अनम्युट गर्नुहोस् पहिला। हेलो, हजुर, सबैजनालाई नमस्कार। म अब्दुल बासित विगत 14-15 वर्षदेखि चाहिँ कतारमा बस्दै आएको छु र 10 वर्षदेखि मा लागेको छु। अहिले चाहिँ एनआरएनमा चाहिँ सामाजिक उद्यमशीलता विकास समितिको सदस्य, मधेपुर संयोजक भएर र त्यसपछि आइसिसी सदस्य भएर काम गरिसकेको छु र अहिले चाहिँ मधेपुर युवा संयोजकको उम्मेदवारी दिएको छु। मेरो अलि नेपाली अलि तलमाथि हुन्छ, कृपया तपाईँहरू माइन्ड नगर्नु होला। थ्याङ्क यू सो मच अब्दुलजी। भाषा भनेको हामी नेपाल बाहिर बस्दा सबैको त्यस्तै हुन्छ। अनि अर्को कुरा चाहिँ सबैको भाषा सबैमा पर्फेक्ट हुन्छ भन्ने पनि छैन। आफ्नो बोल्ने भाषा बेग्लै हुन्छ, हामीले बेग्लै हुन्छ, त्यसपछि चलन चल्ती ठाउँ अनुसारको भाषा बेग्लै हुन्छन्। सो हामीलाई चाहिएको सञ्चार हो, सञ्चार गर्नुभयो भने काफी हुन्छ। हजुर भन्नुहोस्। मेरो चाहिँ घर जनकपुर धनकुटा जिल्ला, अहिले वडा नम्बर
त्यो ठेगाना चाहिँ छुटेको थियो भन्नलाई। हजुर हुन्छ, थ्याङ्क यू। त्यस पछाडि म अगाडि बोलाउन गइरहेको छु बालकृष्ण मरासिनीज्यू। बालकृष्ण। हजुर, फेरि पनि धन्यवाद। विगत 14 वर्षदेखि युएईमा वैदेशिक रोजगारीमा हुँदै गर्दा 2009बाट मैले एनसीसी युएईमा सदस्यता, 2011-13 को लागि यहाँ रहेका प्रान्तीय क्षेत्रगत रूपमा शारजा क्षेत्रको उपाध्यक्ष हुँदै फेरि 13-15 कार्यकालमा केन्द्रीय सदस्य, त्यसपछि 15-17 कार्यकालमा प्रवक्ताको रूपमा र 17-19मा एनसीसी युएईको उपाध्यक्ष रही निरन्तर यस अभियानमा लागेको र गत अधिवेशनका लागि मेरो उम्मेदवारी थियो युथ कोअर्डिनेटरको लागि मिडल इस्ट। विशेष कारणवश मेरो त्यहाँ उपस्थिति हुन सकेन र अहिले आएर फेरि पनि अनवरत रूपमा यस संस्थामा लागिरहँदा तथा अन्य सामाजिक संस्थाहरूमा कार्य गरिरहँदा एउटा सामाजिक भाव, आफूभित्र भएको सामाजिक भावलाई निरन्तरता दिनको लागि मैले यसपालि डिआरसीको उम्मेदवारी दिएको छु। हजुर, थ्याङ्क यू सो मच। अब म निमेशजीलाई पनि आइहाल्नु भएको छ, आएको मौका दिन चाहन्छु। तैपनि हामीले यो पटकलाई चाहिँ क्षेत्रीय स्तरका उम्मेदवारहरूलाई फोकस गर्न खोजेका थियौँ। कहिलेकाहीँ मौकाको फाइदा पनि लिनुपर्छ। यहाँलाई पनि आफ्नो कुरा राख्न अनुरोध गर्न चाहन्छु, निमेशजी। निमेशजी, हजुर। हार्दिक आभार व्यक्त गर्दछु यो कार्यक्रम अर्गनाइज गर्नुभएकोमा। म एक्चुअली एनआरएन अभियानमा 2004 कतारबाट सुरु गरेका थिएँ। त्यस पछाडि 2006-08मा कतारको केन्द्रीय समितिको सदस्य तथा प्रवक्ता भएर काम गरेँ। त्यस पछाडि म कतारबाट दुबई आएँ। दुबईमा 2009मा एनआरएन अभियानसँग जोडिएँ र 2011-13 को यसको प्रवक्ता भएर काम गरेँ। तत्पश्चात यसका विभिन्न समिति उपसमितिहरूमा रहेर काम गरे, जस्तो कि विधान संशोधन समिति, विधान अनुशासन समिति संयोजक, विधान संशोधन समिति संयोजक भएर निरन्तर यस अभियानसँग जोडिएर आएको छु। करिब यो प्रवासको बसाइ 23 वर्षको हाराहारीमा पुगिसकेको छ। यो अवस्थामा एनआरएनसँग जोडिरहँदाखेरि अहिले चाहिँ एनआरएनलाई वास्तवमै एनआरएन बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ अहिले आफ्नो उम्मेदवारीको सचिवको लागि आफ्नो उम्मेदवारीको दावेदारी गरेर आएको छु। वास्तवमा एनआरएन अभियानसँग जोडेर कसरी यसलाई चाहिँ खासमा यो मध्यपूर्वमा रहेर काम गरिरहेका आम नेपालीहरूको लागि अथवा हामी जस्ता श्रमजीवी वर्गको आवाजलाई कसरी उठाउन सकिन्छ त्यो पहल गर्नको लागि एनआरएनलाई वास्तवमा एनआरएन बनाउने उद्देश्यले मैले आफ्नो उम्मेदवारी प्रस्ताव गरेको छु। धन्यवाद। थ्याङ्क यू सो मच। यहाँहरू हेर्दै हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घको विभिन्न क्षेत्रबाट उम्मेदवार हुनुभएका उम्मेदवारहरूसँगको साक्षात् कार्यक्रम। यसपटकलाई चाहिँ हामीले मध्यपूर्व क्षेत्रलाई आधारित गरेर सुरु गरेका हौँ र उहाँहरू क्षेत्रीय स्तरका अहिलेसम्म उम्मेदवारी घोषणा गर्नुभएका अथवा आकाङ्क्षी रहनुभएका विभिन्न पदका आकाङ्क्षीहरूसँगको कुराकानी र साथमा हुनुहुन्छ हाम्रो दिपजङ शाहजी। म यस पछाडि अब अर्को राउन्डमा जानु को लागि चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को राउन्डमा खास गरी यहाँहरूले चाहिँ किन उम्मेदवार हुनुभएको र तपाईँलाई नै किन भोट गर्नुपर्ने, यो दुईवटा चिजलाई बताउनको लागि म अनुरोध गर्न चाहन्छु। पहिलो कुरा चाहिँ किन तपाईँ उम्मेदवार हुनुभएको, अनि तपाईँलाई किन भोट गर्नुपर्ने, किन अरूलाई गर्नु नहुने। म अगाडि आउन अनुरोध गर्न चाहन्छु युथ कोअर्डिनेटरका उम्मेदवार का आकाङ्क्षी हाम्रो अब्दुल बासित। अब्दुलजी यहाँ तयार हुनुहुन्छ? ठिक छ, म उहाँ तयार हुनुहुन्न भने म फेरि पनि ओके, ठिक छ, उहाँ आउँदै हुनुहुन्छ। हजुर अब्दुलजी।
अब्दुलजी यहाँ आफ्नो कुरा राख्न सक्नुहुन्छ, मैले यहाँलाई देखिरहेको छु। तपाईँ नमस्कार। नमस्कार अब्दुलजी, तपाईँ किन यो युथ कोअर्डिनेटर, मध्यपूर्वको युथ कोअर्डिनेटरको लागि आकाङ्क्षी हुनुभएको र किन अरू पोजिसनमा नहुनु भएको र किन तपाईँलाई नै भोट गर्नुपर्ने, यो बारे थोरै बताइदिनु म अनुरोध गर्न चाहन्छु। हजुर धन्यवाद। मध्यपुर युवा संयोजकमा नै किन मेरो उम्मेदवारी भन्नाले चाहिँ म के भन्न चाहन्छु भने धेरै वर्षदेखि चाहिँ म कतारमा कार्यरत छु र सङ्घ संस्थासँग पनि काम गर्दै आएको छु। अहिले चाहिँ हाम्रो चाहिँ कतारमै 4.5 लाख जति नेपाली छ र प्राय जसो युवा साथीभाइ, दिदी दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ चाहिँ हुनुहुन्छ। तर हाम्रो चाहिँ सङ्घ संस्थामा चाहिँ आबद्ध भनेको चाहिँ सबैजना प्राय जस्तो चाहिँ मेजोरिटी चाहिँ छैन। हाम्रो चाहिँ सङ्घ संस्थामा आबद्ध यहाँ 160 जति चाहिँ सङ्घ संस्था छन् कतारमा, तर चाहिँ एक्टिभ मेम्बर भनेको चाहिँ थोरै भएको हुनाले चाहिँ म आफ्नो उम्मेदवारी चाहिँ मध्यपुर युवा संयोजकमा दिनुको कारण हाम्रो चाहिँ देशलाई चाहिँ देशको ठुलो एसेट भनेको युवा पिँढी हो। युवा पिँढी अहिले चाहिँ विदेशी र पनि चाहिँ यहाँ सिकेको सिप उनीहरूसँग भएको एक्सपिरियन्स चाहिँ त्यसलाई चाहिँ युटिलाइज गर्न पायो भने चाहिँ हाम्रो देश र हाम्रो समाजको लागि चाहिँ एउटा ठुलो उपलब्धि हुन जान्छ। त्यही भएर चाहिँ युवा संयोजकमा मेरो उम्मेदवारी हुनुको कारण हाम्रो चाहिँ युवा पिँढीलाई चाहिँ एकीकृत गरेर उनीहरूलाई चाहिँ वैदेशिक रोजगारीमा आउँदाखेरि सुरक्षित वैदेशिक रोजगार र सामाजिक उद्यमशीलता, व्यवसाय सम्बन्धी अब जस्तै हामी कतारमा आएर पनि हामी पनि जिरोबाट यहाँसम्म आइपुगेका छौँ। हामी पनि आउँदाखेरि सानो काम गरेर चाहिँ अहिले चाहिँ एटलिस्ट राम्रो ठाउँमा राम्रो काम गरेर धेरैजनालाई चाहिँ रोजगारी क्रिएट गरेर दिएका छौँ। हामी पनि सानै तहबाट सुरु गरेर यहाँसम्म आएको छौँ। हामी चाहिँ युवाहरूले चाहिँ अहिले जुन युवाहरू चाहिँ राम्रो तहसम्म र तबकासम्म पुगेका युवाहरूलाई चाहिँ एक ठाउँमा एक ढिक्का बनाएर उनीहरूले चाहिँ के भन्छ प्रेरणामूलक प्रोत्साहनमूलक कार्यक्रमहरू चाहिँ हामी ल्याउने र त्यो प्रोत्साहनमूलक कार्यक्रमहरूबाट चाहिँ हाम्रो चाहिँ वैदेशिक रोजगारमा आएका साथीभाइहरू पनि चाहिँ त्यहाँबाट सिक्न जान्छ र पछि हामी नेपालमा जाँदा पनि नेपालमा चाहिँ व्यवसाय गर्दाखेरि कसरी सुरक्षित व्यवसाय गर्ने, कसरी व्यवसायमा चाहिँ उपलब्धि गर्ने, उसलाई चाहिँ कसरी सक्सेस गर्ने, त्यो हिसाबले चाहिँ खास गरेर चाहिँ वैदेशिक रोजगारमा आएका युवा साथीहरू भाइलाई चाहिँ एकीकृत गरेर उनीहरूलाई चाहिँ प्रोत्साहन गर्ने हिसाबले र त्यो प्रोत्साहन गर्ने हिसाबले व्यवसायतिर जाने मान्छे व्यवसायतिर कसरी जान सकिन्छ त्यो बाटो खोलाउने। अनि त्यही भएर चाहिँ म मध्यपूर्व युवा संयोजकमा उम्मेदवारी दिएको छु। हजुर, थ्याङ्क यू सो मच आफ्नो कुरा राख्नु भएकोमा। म यस पछाडि राजु केसीजीलाई अनुरोध गर्न चाहन्छु। उहाँ अघि नै उपस्थित हुनुभएको थिएन। यहाँले सबैभन्दा पहिला आफ्नो छोटो परिचय, अहिलेसम्म गैर आवासीय नेपाली सङ्घमा कुन जिम्मेवारीमा रहनुभयो र त्यस पछाडि अहिले कुन पदमा उम्मेदवार हुँदै हुनुहुन्छ अथवा मनोनयन गर्दै हुनुहुन्छ, आकाङ्क्षी हुनुहुन्छ र त्यस पछाडि किन तपाईँलाई नै भोट गर्नुपर्ने, यो कुरा बताइदिनुको लागि अनुरोध गर्न चाहन्छु। हजुर धन्यवाद कृष्णजी। सर्वप्रथम माफी माग्न चाहे म यो कार्यक्रममा ढिलो आइपुगेकोमा। सायद मलाई छोटो समय अगाडि मात्रै मलाई थाहा भएको थियो, त्यसले गर्दा पनि मैले आफ्नो स्केड्युलहरू मिलाउँदाखेरि हल्का ढिला हुन पुगेँ। यहाँ उपस्थित सम्पूर्ण अग्रजहरूमा पत्रकार साथीहरू, एनआरएनका अभियन्ताहरू सबैलाई म एकमुष्ट नमस्कार भन्न चाहेँ। मेरो नाम राजु केसी। म 2003 सालदेखि मध्यपूर्वमा कार्यरत छु। 2003 देखि 9 सालसम्म म कतारमा थिएँ। 2009 सालदेखि आजसम्म म दुबईमा छु। म एउटा इन्जिनियर हो, सिभिल इन्जिनियर हो। अहिले म प्रोजेक्ट्स एन्ड टेक्निकल म्यानेजरको रूपमा काम गर्दैछु। मेरो गृह जिल्ला बागलुङ
हाल काठमाडौँ र बुटोल मेरो बसाइ छ। म 2015-17 कार्यकालमा केन्द्रीय सदस्यको रूपमा एनआरएन एनसीसी युएईमा आबद्ध भएको थिएँ। त्यसपछि 17-19 मा कोषाध्यक्षको पद सम्हालेर 19-21 कार्यकालमा आइसिसी सदस्यको रूपमा मैले आफूलाई एनआरएनको मुभमेन्टमा निरन्तरता दिनको लागि मैले सफल भएको थिएँ। त्यसै सिलसिलामा त्यही अभियानलाई अगाडि बढाउनको लागि म 2021-23 कार्यकालको लागि मध्यपूर्व उपसभापति पदको लागि म उम्मेदवारी दिने प्रोसेसमा छु। हजुर, थ्याङ्क यू सो मच यहाँलाई पनि उपस्थित हुनुभयो र आफ्नो कुरा राख्नु भएकोमा। म जानकारी गराउन चाहन्छु, अहिले यो कार्यक्रम चाहिँ hollywoodkhabar.com जुन चाहिँ म आफै सञ्चालन गर्छु, त्यसपछि रेडियो सञ्जीवनी नेपालबाट, अनि त्यसपछि rightnepal.com स्पेन, brtnepal.com USA, डायस्पोरा हाम्रो दीप संसार मिडिया चाहिँ दिपजङ शाह आज यहाँ नै हुनुहुन्छ, उहाँको लाइन, अनि ओएस नेपाल, नेप्लिज संसार, माउन्ट एभरेस्ट टेलिभिजन क्यानाडा, नेप्लिज डायस्पोरा युएसए, एनआरएन ग्लोबल नेटवर्क भन्ने छ एउटा ग्रुप, लाइक पेज यहाँ, त्यसपछि रूपान्तरण भन्ने छ, त्यसपछि एमएसएन न्युज लिङ्क लगायत थुप्रै ग्रुपहरूबाट पनि लाइभ भइरहेको जानकारी गराउन चाहन्छु। त्यस्तै गरी अब अर्को उम्मेदवार हामी समक्ष हुनुहुन्छ र उहाँले पनि आफू किन उम्मेदवार हुनुभएको र तपाईँलाई नै किन भोट गर्नुपर्ने, किन अरूलाई दिँदा के हुन्छ र चाहिँ वाट मेक्स डिफरेन्ट, तपाईँ चाहिँ किन बढी योग्य, किन चाहिँ अर्को भन्दा भनेर आफूलाई के भन्छ सेल योर सेल्फ भन्छ, सुन्दाखेरि चाहिँ खराब जस्तो लाग्छ, तै पनि भन्न खोजेको जिकिर गर्नुहोस्। एक्ज्याक्टली नेपाली शब्द सायद त्यही होला। हुनुहुन्छ बालकृष्ण ज्यू। हजुर, बालकृष्ण मरासिनीज्यू। हजुर, फेरि पनि धन्यवाद। मध्यपूर्व उपसंयोजकमा मेरो उम्मेदवारी किन र अन्य पदमा किन भएन भन्ने कुरामा म धेरै घोषणापत्र, नारा, यो त्यो भन्दा एउटा प्रक्रियागत रूपमा मैले आफ्नो घोषणापत्र त राखि पनि सकेको छु मिडियाहरू मार्फत र आफ्नो सोसियल साइट मार्फत। तथापि हामीहरू यो अभियानमा लाग्दै गर्दा धेरै कुरा देखिया छ। एउटा पुस्तान्तरणको प्रक्रिया चलि नै रहन्छ र हिजोका दिनमा अभियानमा खट्नुहुने अग्रजहरू माथिल्लो तहमा आइसिसी लेभलमा गएर उहाँहरूले मात्र मिडल इस्टलाई नभइकन, मात्र युएलाई नभइकन जुनसुकै देशबाट अभियान अगाडि बढ्नुहुने अभियन्ताज्यूहरूले सम्पूर्ण 83 देशलाई हेर्नुपर्ने हुन्छ र सम्पूर्ण एनआरएनको मुभमेन्टलाई हेर्नुपर्ने हुन्छ र ब्याक टु नेपालमा परेका अथवा सबै खाले समस्याहरूको लागि सम्बोधन गर्दै गर्दा उहाँहरूले त्यो हिजो जुन ठाउँमा उभिनु भएको थियो, जुन ठाउँबाट एनआरएन मुभमेन्ट सुरु गर्नुभएको थियो, त्यो ठाउँको लागि गर्नुपर्ने समय दिन भ्याउनु भएको छैन कि, अथवा विभिन्न क्षेत्रगत हाम्रा घोषणापत्रहरू हुने गर्छन्। मध्यपूर्व भेलाहरू पटक पटक भइरहेका छन्। कतार घोषणापत्र, बहराइन घोषणापत्र, युए घोषणापत्रहरू भए र संस्थागत रूपमा विभिन्न कार्य समिति, हाम्रा पूर्व अग्रज अध्यक्षज्यूहरू तथा कार्य समितिका व्यक्तित्वहरूले ल्याउनु भएका अवधारणाहरू कतिपय अझै पनि पुरा हुन सकेका छैनन्। त्यसो हुँदा त्यो कुरालाई पुस्तान्तरण गर्दै एउटा युवा जोस जागर र संस्थामा पुरा हुन नसकेका कतिपय कुराहरू छन्। जस्तै हामीले भन्ने गरेका छौँ स्पेसल्ली मिडल इस्टमा मजदुरहरूका समस्याहरू हल गर्नुपर्ने छ, घोषणापत्रमा हामीले लेखेका छौँ। तर ती कुराहरू कति कार्यान्वयन भए, कति भएनन्, त्यसलाई घचघच्याउने र माथि नेतृत्वमा यही पृष्ठभूमिबाट नेतृत्वमा पुगिसक्नुभएका व्यक्तिहरूलाई हौसलासहित र सम्बन्धित निकायमा कसरी यसलाई कार्यान्वयन गर्नको लागि पुस गर्ने र नयाँ कुराहरूको लागि अहिले यहाँ देखिएको विशेष गरी नेपालबाट आउनु पूर्व र वैदेशिक रोजगारको एउटा हामी करारमा काम गर्छौँ मिडल इस्टमा। करार अवधि सकिए पश्चात ब्याक टु नेपाल फर्किएर हामीले के गर्ने, स्वरोजगारका लागि जुन संस्थाले पनि चालेका अभियानहरू छन् ती कति अभियानहरू कार्यान्वयन हुन सकेका छैनन्। विभिन्न बाधा अडचन अथवा तदारुकता
नपुगेर होला ती कुराहरू हुँदै गर्दा र आउने क्रममा पनि नयाँ आउने पिँढीका लागि संस्थाले पनि पहिला पनि चालेको थियो प्री एउटा ट्रेनिङहरू दिने अवेरनेसहरू दिने र गन्तव्य मुलुकमा गएर त्यहाँका नियम कानुनहरू पालना गर्ने कुराहरू सेफ्टीका कुराहरू यस्तै यावत कुराहरूलाई यी जुन थाँतिरहेका कुराहरूलाई कार्यान्वयन गराउनको निमित्त अग्रजीवहरूलाई उहाँहरूसँग हातेमालो गर्दै र संस्थाले ल्याएको एउटा कुरा मलाई धेरै मन परेको थियो एक एनसीसी कार्यक्रम भन्ने योजना भन्ने एक प्रोजेक्ट भन्ने यो कुराहरू र नेपालका लागि हामीले बारम्बार परेको बेलामा गरिरहेका छौँ र फेरि पनि आउँदा दिनमा युवा पिँढीहरूले नेपालमा गएर कुनै हाम्रो धार्मिक सम्पदा होस् अथवा सार्वजनिक एरिया होस् विद्यालयहरू हुन् एउटा रुरल एरियाहरूमा होस् शिक्षाबाट वञ्चित बालबालिकाहरू हुन् सबै खाले जुन हामीले यहाँबाट सिकेका कुराहरू र नेपालमा गएर एउटा टिम बनेर संस्थाले जिम्मेवारी दिएको खण्डमा र जिम्मेवारी नदिए तापनि हामीले जिम्मेवारी लिएर गर्न सक्ने अवधारणा कामहरूको लागि त्यसलाई कार्यान्वयन गर्नको निमित्त यसपटक डिआरसीमा रहेर सबैसँग हातेमालो गर्दै र म रहेको देशका अन्य सङ्घ संस्थाहरू मिडल इस्टका सम्पूर्ण एनसीसीहरूसँग हातेमालो गर्दै एउटा ठोस निर्णयहरूलाई कार्यान्वयन गर्नका निमित्त नेतृत्व तहसँग र मिडल इस्टका सम्पूर्ण एनसीसीहरूसँग रहेर नजिक रहेर काम गर्नको लागि आकाङ्क्षी रहेको हुँदा यो पदमा उम्मेदवारी दिएको छु। थ्याङ्क यू सो मच। अनि आफ्नो कुरा राख्नु भएको लागि त्यसपछि मैले अगाडि बक्समा च्याट बक्समा लेखेको छु कि अब यस पछाडि हुनुहुन्छ हाम्रो केबी हमालज्यू अनि त्यस पछाडि चाहिँ हुनुहुन्छ निमेश गिरीज्यू। निमेश गिरीजीको सेलफोन ब्याट्री चार्ज एकदमै ड्राई हुँदैछ भन्नुभएको छ। हुन्छ केबीज्यू। धन्यवाद। बलिउड खबरका होस्ट कृष्ण केसी लगायत दीप संचारका प्रबन्ध सम्पादक दिपजङ शाहज्यू र आजको यस समसामयिक यो 10औं आसन्न अधिवेशनका निमित्त आकांक्षी उम्मेदवारहरूलाई यसरी उपस्थिति गराएर उहाँहरूका परिचयदेखि लिएर अहिले यहाँसम्म आउँदा उम्मेदवार किन भन्ने प्रसङ्गलाई जोडी राख्दा सर्वप्रथम तपाईहरुको जुन यो हामी सबैलाई जोड्ने जुन एउटा प्रयास गरिराख्नु भएको छ र यो प्रयासलाई सबै समक्ष जोडिएका टिभीहरू सञ्चारहरू समक्ष पुर्याउने जुन एउटा जमर्को गरिराख्नु भएको छ त्यसको निमित्त बिहाफ अफ कतारको नागरिक कतारमा रहेको एज अ एक्सप्याट्रिएटको हैसियतबाट र मेरो आफ्नो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उम्मेदवार किन र यो प्रश्न हामीहरू बीच आइरहँदा सर्वप्रथम जति पनि आकांक्षी साथीहरू हुनुहुन्छ उहाँ साथीहरूले संस्थाको मर्म संस्था स्थापना र संस्थाले लिएको जुन उद्देश्यहरू छ त्यो उद्देश्य अनुरूप आज हामी 2 डिकेडसम्म आइपुग्दा हामीले प्राप्त गर्न सक्यौं कि सकेनौं भन्ने हो र मैले यहाँसम्म आइपुग्दा इन ब्रिफ र यो प्रश्नको उत्तर दिइराख्दा मैले जुन संस्थाको उद्देश्य हो त्यो उद्देश्यलाई मलाई लाग्छ यो जुन उद्देश्यका निमित्त यो संस्था स्थापना गरिएको हो र जुन उद्देश्यको निमित्त समय अनुकूल यो संस्था अगाडि बढ्नु पर्ने थियो तथापि कहीँ कतै संस्था भन्दा पनि व्यक्ति गौण रहेको हुनाले सायद विभिन्न समयमा आउने नेतृत्व साथीहरू
उहाँहरूबाट जुन यो संस्थालाई एज अ लिडिङ गरिरहँदा उहाँहरूको जुन एउटा लिडिङ जसरी लिडिङ गर्नुभयो र यी सबै कुराहरूमा संस्थाको मर्म उद्देश्यलाई प्राप्त गर्न सकिएन। भोलि गएर यो गैर आवासीय नेपाली सङ्घ यो जुन उद्देश्य अनुरूप जानुपर्ने थियो त्यो उद्देश्य अनुरूप जाँदैन कि भन्ने सोचले पनि म एज अ फाउन्डर त्यतिखेर पनि हामीले नेपालीहरूका जुन विद्यमान समस्याहरू थिए ती समस्याहरूलाई अलिकता कहीँ कतै व्यक्तिगत तौरबाट र सँगसँगै जुन कन्ट्रिजमा एनसीसी इस्टाब्लिस भइसकेको छ त्यो कन्ट्रिजबाट सङ्घ संस्था व्यक्ति र विभिन्न स्रोतहरूबाट ती समस्या समाधानहरू भयो होलान्। ती पाटो एकातिर रहे तथापि जुन एउटा संस्थाको मर्म हो त्यो मर्मलाई टेकेर हामी अगाडि जान सकेनौँ कि भोलि गएर यो संस्था कहीँ कतै त्यस्ता नेतृत्वदायी साथीहरूले गर्दा संस्थाको जुन एउटा मर्म हो संस्थाको उद्देश्य अनुरूप उहाँहरू जान नसक्दा त्यस्ता ठाउँहरूमा उपस्थिति जनाउन नसक्दा कतै यो संस्थाको जुन एउटा गरिमा छ जुन एउटा इतिहास छ जुन एउटा हाम्रा आदरणीय संस्थापकहरू हुनुहुन्छ पूर्व अध्यक्षहरू हुनुहुन्छ पूर्व संरक्षक आदरणीय द्वयहरू हुनुहुन्छ उहाँहरूको जुन एउटा स्पिरिट हो त्यो स्पिरिट हामीले कायम राख्न सक्दैनौँ कि भन्ने कुराहरूलाई मैले नजिकबाट निहालेर नजिकबाट अध्ययन गरेर मैले यो संस्थाको एज अ फाउन्डर र यो लामो समयसम्म स्थापना कालदेखि लिएर टिल टुडे आजसम्म रहेको जुन एउटा लिडिङ परिप्रेक्ष्यहरू छन् पृष्ठहरू छन् आयामहरू छन् यी सबै कुराहरूलाई हामीले स्पिरिट वाइज लिएर जानुपर्छ। संस्थागत रूपमा यसलाई अगाडि लिएर जानुपर्छ। यहाँ कुनै पनि वैचारिक अथवा कुनै पनि त्यस्ता व्यक्तित्वहरू जसले संस्थालाई बुझेको छैन जसले विकृति मचाउँछ जुन एउटा फिनेन्सियली त्यस्ता किसिमका डिस्प्युट्सहरू लिएर आएर जुन एउटा समाजको जुन एउटा स्लोगन छ जुन एउटा सामाजिक रूपमा जुन एउटा हाम्रो सम्मान छ त्यो सम्मानलाई हामीले अगाडि समय अनुकूल लिएर जाँदैनौँ कि कतै हामी पछाडि पर्छौँ कि र यस्तै भावनाहरूलाई सम्मान गर्दै मैले आफ्नो उम्मेदवारी दिएको हुँ। तथापि मलाई भोट किन भन्ने सन्दर्भमा म यो जति पनि डिआरसी मिडल इस्ट मध्यपूर्व क्षेत्रमा डिआरसी साथीहरू आउनु भएको छ उहाँहरू सबैलाई म हृदयदेखि नै स्वागत र धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने हामीले विभिन्न क्षेत्रमा रहिरहँदा विभिन्न विधामा रहिरहँदा विभिन्न ठाउँमा रहिरहँदा पक्कै पनि पृथक आफ्नै अनुभवहरू हुन्छन्। त्यो अनुभवहरूलाई एकीकृत गरेर अगाडि लिएर जानुपर्छ भन्ने भावनाले जुन एउटा ओतप्रोत भएर जुन पोजिटिभ भाइब्स लिएर साथीहरू आउनु भएको छ त्यो एकदमै एकातिर सम्मानजनक छ भने मैले यसभन्दा अगाडि पनि यस्ता अधिवेशनहरूमा उम्मेदवार उद्घोष गर्दा मैले आफूले के भन्ने गर्थेँ भने हामीले क्याटेगोराइज गर्नुपर्ने हुन्छ। जब क्याटेगोराइज गरियो भने त्यसमा हामीले विविध एउटा सीमा एउटा योग्यतालाई यो योग्यता भएका साथीहरूलाई हामीले इलेक्सन नगरिकन एउटा पद्धतिबाट अगाडि लिएर जाने खालको एउटा पथ हामीले क्रिएसन गर्न सक्यौँ भने हामीलाई यी सबै कुराहरू यो झमेला यो टाइमिङ फिनेन्सियली डिस्प्युट्स एक आपसमा जुन अहिले हामीले देखिरहेका छौँ यी सबै कुराहरू हुन्थेन कि भन्ने पनि हो मेरो आफ्नो पटक मैले आदरणीय द्वयहरूलाई र आजसम्म जुन एउटा आफ्नो ठाउँबाट प्रयत्न गरिराख्नु भएको छ साथीहरू एज अ मेम्बर एज अ क्याडर एज अ लिडर एज अ लिडरसिप जसरी काम गरिराख्नु भएको छ साथीहरू उहाँहरूलाई मैले उहाँहरूलाई बेलामा झकझकाएको चाहिँ हो। तथापि मेरो आफ्नो भोट किन भन्ने सन्दर्भमा म एज अ कतारको एनसीसीको सन्दर्भमा कतारमा विभिन्न सङ्घ संस्थामा म आफै जिल्लाको एज अ प्याट्रन हुँ। र त्यति मात्र नभएर म अहिले जुन एउटा देशबाट बाहिर रहेका युवाहरूलाई र जो सक्षम युवाहरू हुनुहुन्छ जो एकाडेमिक क्वालिफाइड साथीहरू हुनुहुन्छ उहाँहरूले सिकेका सिपहरूलाई केही समय हामीले आफ्ना बाध्यता विभिन्न विषयवस्तुले विभिन्न क्षेत्रगत रूपबाट हामी त्यसरी रहे तापनि यस्ता हामीले आफ्नो कन्ट्रीमा स्थापित गर्नुपर्छ भन्ने सोचले मैले 2 वर्ष अगाडि नै कृषि र नेपालमा रोजगार सृजना गर्नुपर्छ भनेर
टास्कमा म आफै पनि एउटा इन्टरनेसनली अहिले 21वटा कन्ट्रीमा रहेका युवाहरूलाई एकीकृत गर्ने सन्दर्भत्व अभियानमा म आफू लागेको कुरा पनि तपाईँहरूसँग म राख्न चाहन्छु। र भोट किन भन्ने सन्दर्भमा यी सबै कुराहरूलाई स्थापित गर्नको लागि र हामीले एउटा क्याटेगोराइज एउटा वे बनाउनको लागि, पद्धति बनाउनको लागि जुन अहिले हामीले यो रडाको विभिन्न किसिमका चाहिँ व्यक्तिमा जुन एउटा रडाको हामीले एउटा शून्य गरिराखेका छौँ, यी सबै कुराहरूबाट टाढा रहनको लागि यो जुन हाम्रो इम्पोर्टेन्स छ, जुन एउटा समय छ, त्यो समयलाई हामीले समय सदुपयोग संस्थाको मर्म अनुसार प्रयोग गर्नको लागि पनि मैले मेरो आफ्नो भोट अथवा साथीहरू यही उपस्थित हुनुहुन्छ र उहाँहरूले साथीहरूलाई मेरो आफ्नो भोट मलाई भन्दा पनि सक्षम साथीहरू, जो साथीहरूले लिड गर्न सक्नुहुन्छ, जो साथीहरूले संस्थागत रूपमा अगाडि लिएर जान सक्नुहुन्छ, आफ्ना मिडल इस्टमा रहेका मध्यपूर्व क्षेत्रमा रहेका जति पनि समस्याहरू छन्, जति पनि हामी नेपालीहरूले सामना गरिरहेका छौँ, त्यो सामनाहरूलाई सजग र एउटा चाहिँ वेमा लिएर जानको निमित्त पनि साथीहरूले मूल्याङ्कन गरेर यदि केबी हमाल सक्षम छ, इफ ही क्यान लिड, यदि उसले लिड गर्न सक्छ र उसले आफ्ना मिडल इस्ट मात्र नभएर एज अ एक्सपाट्रिएट वी वर स्टेइङ इन द आउट अफ द वर्ल्ड, विश्वको कुनै पनि ठाउँमा बस्ने नेपालीहरूको निमित्त उसले काम गर्न सक्छ भन्ने लाग्छ भने यी सबै विधाहरू र यी सबै विधाहरूलाई लिएर पनि केबी हमाल सक्षम छ र उसले आफूले लिड गर्न सक्छ भन्ने लाग्छ भने तपाईहरूको मूल्याङ्कनभित्र तपाईले दिएको फिडब्याकभित्र म आफू पर्न सक्छु भने त्यतिखेर तपाईहरूको मूल्याङ्कन र त्यो मान्यता म प्रति रहोस् भन्नको निमित्त पनि मेरो आफ्नो उम्मेदवारी हो भन्ने खालका आग्रह तपाईहरू बीच राख्दै यो संक्षिप्त मेरो आफ्नो क्युरिजहरू तपाईहरू बीच राख्न चाहन्छु। थ्यांक यू भेरी मच। नमस्ते। थ्यांक यू सो मच केबी हमाल सिंह। अघि नैदेखि मेरो फोन ड्राई हुन लागिसक्यो भनेर म्यासेज गरिरहनु भएको थियो हाम्रो निमेशजी। अनि त्यस पछाडि उहाँ यदि रेडी हुनुहुन्छ भने किन चाहिँ तपाईलाई भोट गर्नुपर्ने, तपाईँ नै जित्नु भयो भने के इन्टरनेसनल हो, यहाँ चाहिँ हुनुहुन्छ आइसिसीको सेक्रेटरी अथवा सचिव पदका आकाङ्क्षी हुनुहुन्छ, के उथल पुथल हुन्छ तपाईँ आयो भने, के चाहिँ डिफरेन्स हुन्छ तपाईँ आयो भने, अनि तपाईँलाई अरूभन्दा तपाईँ के कारणले बढी योग्य, अरू नराम्रो नभन्नुहोस्, अरूभन्दा तपाईँ के कारणले बढी राम्रो अथवा बढी क्यापेबल, कति बढी सक्षम हुनुहुन्छ, बढी चाहिँ संस्थाले पाउँछ तपाईँबाट, यो जिकिर गर्नको लागि म अनुरोध गर्छु। निमेशजी। धन्यवाद। मसँग ब्याट्री 2% मात्रै छ। म इन सर्टमा के भन्छ पोइन्ट पुदा वाइज आफ्ना कुरा राख्न चाहन्छु। म आउँदाखेरि केही उथल पुथल हुँदैन, म उथल पुथल गर्न आउन खोजिरहेको होइन, मैले स्पष्ट पार्नुपर्छ। तर म एनआरएन अभियानसँग 2004 देखि जोडिएका छ। यसका अन्तर्निहित समस्याहरू के छन् र वस्तुगत रूपमा ती कुराहरूलाई सम्बोधन कसरी गर्न सकिन्छ र आम रूपमा प्रवासमा गैर आवासीय नेपाली भएर बसेको 23 वर्षको अवस्थामा मैले अहिलेसम्म आर्जन गरेको ज्ञान, सिप, विवेक र मैले महसुस गरेका र मसँग सहकार्य गर्नुभएका साथीहरूले फिल गर्नुभएका कुराहरूलाई मैले राम्ररी छामेको छु, बुझेको छु, महसुस गरेको छु, देखेको छु र भोगेको छु। र त्यसलाई सम्बोधन गर्नको लागि यो अन्तर्राष्ट्रिय स्तरमा खुलेको एउटा संस्था, अन्तर्राष्ट्रिय प्लेटफर्ममा म धेरै कुरा गर्न सक्छु, मसँग त्यो क्षमता छ अथवा मेरो हैसियत त्यो छ म भन्दिनँ, तर म आवाज उठाउन सक्छु, आवाज बिनहरूको आवाज बन्न सक्छु र संगठनले हिँड्दै जाने क्रममा जुन बाटाहरू हिजो कोरेका थिए, नयाँ र नवीन बाटाहरू निर्माण गर्नको लागि आफ्नो आइडिया सेयर गर्न सक्छु र त्यो बाटो निर्माण गर्नको लागि होस्टेमा हैसियत गर्न सक्छु। त्यसका लागि म आफै आउनुपर्छ भन्ने, किनभने मेरो विवेक, मेरो ब्रह्म र मैले देखेका कुराहरू र मसँगै समाहित भएर हिँड्नुभएका साथीहरूले देख्नुभएका दृष्टिकोणहरूको एउटा फेरिस्ता बोकेर यो सङ्गठनमा आउन खोजेको हुँ र यसको नेतृत्वमा जान खोजेको हुँ।
र अर्को कुरा म नै किन भन्दाखेरि अब यो अलिकति मवादिता जस्तो पनि देखिन्छ, तर म नै किन भन्ने सन्दर्भमा मैले भन्दा मभन्दा पृथक साथीहरूसँग विभिन्न दृष्टिकोणहरू छ, विभिन्न सोचहरू छ, ती सबैलाई सामूहिक रूपमा लिएर जानको लागि एउटा बहसको चौतारीमा छलफल गरेर उहाँका दृष्टिकोणहरूलाई पनि आफ्ना दृष्टिकोणहरूसँग समाहित गरेर एउटा बुलन्द आवाज लिएर जान सक्छु, एउटा बाटो बनाउनको लागि अभियानमा समाहित गराएर सामूहिकतामा अगाडि बढाउन सक्छु, साथीहरूसँग भिज्न सक्छु र साथीहरूसँग हातेमालो गर्दै अगाडि बढ्न सक्छु भन्ने लाग्छ। समग्रमा संस्थागत पद्धति भनेको म एउटा व्यक्तिले पृथक रूपमा केही पनि गर्न सक्दिनँ, मेरो एउटा दृष्टिकोणले केही फरक हुन सक्दैन, तर आम रूपमा रहेका हामी प्रवासमा छरिरहेका आम नेपालीहरूका दृष्टिकोणलाई, सोचलाई एक ठाउँमा समाहित गरेर त्यसबाट निस्किन सक्ने प्रतिफलका लागि चाहिँ सामूहिकता र सामूहिक प्रयास गर्न सक्छौँ। र त्यो प्रयासका लागि सम्बन्धित ठाउँहरूमा गएर बहस गर्ने ठाउँमा बहस गर्न सक्छौँ। ठिकै थियो, बढिया भइरहेछ। प्लिज गो हेड। सायद उहाँको ब्याट्री सिद्धियो जस्तो छ। उहाँले मेरो ब्याट्री एकदमै 1-2% छ भन्दै हुनुहुन्थ्यो। ठिक छ, उहाँका कुराहरू आउने दिनमा पनि अरू प्लेटफर्म हुनुहुन्छ, त्यो हामीले सिलसिलेवार रूपमा कार्यक्रम अगाडि बढाउनेछौँ अन्य पदका उम्मेदवारहरूसँग पनि। र अन्तिममा हाम्रो यसपटक चाहिँ प्रेसिडेन्ट डिबेटको कार्यक्रम पनि आयोजना गर्ने योजना गरिएको छ। ती कुराहरू बिस्तारै आउँछ। पहिलोपटक अन्तर्राष्ट्रिय स्तरको प्रेसिडेन्सियल डिबेट चाहिँ यो पटक हामी अर्गनाइज गर्दैछौँ। त्यो पहिला नोमिनेसन भइसकोस्, नोमिनेसन चाहिँ फाइनल भएर आए पछाडि गरिनेछ। त्यो जानकारी गराउँदै म अब अन्तिममा कार्यक्रमको अन्तिममा पुगेको छु। अन्तिममा यहाँहरू सबै उम्मेदवारहरूले 3वटा कुरालाई राख्दै आफ्नो कुरा अन्त्य गर्न अनुरोध गर्छु। मध्यपूर्वमा सबै जहिले पनि उठाइने गरेको श्रम समस्या छ, श्रम सम्बन्धी कुराहरू छन्, त्यसको समाधान गर्नुपर्छ, अथवा सबैभन्दा बढी उठाइने गरेको कुरा नै यही हो जस्तो लाग्छ सायद मलाई, मैले सुने अनुसार, अथवा तपाईँहरूले बढी सुन्नु भएको होला। तपाईँहरू त्यहाँ नै हुनुहुन्छ, त्यही काम गर्नुभएको छ, त्यही विषयमा हुनुहुन्छ, एनआरएनमा पनि हुनुहुन्छ। ओके, मध्यपूर्वको समस्या, श्रम समस्या भनेको के हो? तपाईको पोजिसनको हैसियतले त्यसलाई कति रिच आउट गर्न सक्नुहुन्छ जित्नुभयो भने, र अन्तमा चाहिँ तपाईको के भन्नु छ भने त्यो छोटो रूपमा यो दुईटा चिजलाई फोकस गरेर आफ्नो कुरा राख्न अन्त्य गर्न अनुरोध गर्छु। म सुरुवात गर्दैछु अहिले चाहिँ राजु केसीज्यूबाट, त्यस पछाडि नेक्स्ट हुनुहुन्छ बालकृष्णजी। हजुर राजु केसीज्यू। हजुर, धन्यवाद कृष्णजी। फेरि पनि मैले फर्स्ट टाइम मेरो इन्ट्रोडक्सन दिएर मैले त्यहीँ रोकेको थिएँ। सायद मैले सोचेको थिएँ कि फर्स्ट पार्ट मेरो इन्ट्रोडक्सन हुन्छ, त्यसपछि मैले आफ्नो कुराहरू राख्न पाउँछु। त्यही भएर मैले अलिकति बढी समय लिएँ। हामी सबै नेपालीहरू विदेशिएका छौँ अवसरको खोजीमा। जब अवसरको खोजीमा हामी विदेशी हौँ, त्यहाँ हामीलाई समस्या पनि हुन्छ। यो अवसरलाई संस्थागत गर्ने र समस्यालाई समाधान गर्नको लागि एउटा प्लेटफर्मको रूपमा हामीले एनआरएनलाई प्रयोग गर्न सक्छौँ। हामीले एकल व्यक्तिले गएर सरकारलाई झकझकाउने भने सरकारले केही पनि सुन्दैन, तर एनआरएनले गएर झकझकाउने भने उसले सबै कुराहरू सुन्छ। त्यही भएर हामी यो एनआरएन अभियानमा सबै एनआरएन अभियन्ताहरू लागेका छौँ। धेरै कुराहरू छन्, त्यो सबै कुराहरूमा भन्दा अहिले कृष्णजीले भनेको मैले त्यही 3टा कुरामा आइहाल्छु। मेन विकराल छ महिला कामदार या पुरुष घरेलु कामदार। अहिले पहिलो त हाम्रो कुनै पनि पुरुष या महिला विदेशमा घरेलु कामदारको रूपमा आउन बन्देज लगाइएको छ। यो सरासर गलत जस्तो मलाई लाग्छ, किनभने फ्लाइट उड्दै गर्दा फ्लाइट एक्सिडेन्ट भयो भने फ्लाइटै बन्द गर्ने होइन, त्यो फ्लाइट एक्सिडेन्ट नहुनबाट चाहिँ हामीले चाहिँ के प्रक्रियाहरू अपनाइयो भने हामीले चाहिँ नि त्यो समस्यालाई समाधान गर्न सकिन्छ भनेर समस्याको समाधानतिर नलागिकन हामीले समस्यालाई आँखा बन्द गरेर अगाडि बढ्न सकिन्न। त्यही भएर मैले के सोचेको छु, जुन देशको पोलिटिकल एन्ड इकोनोमिकल सिचुएसन हेरेर त्यहाँ आउने कामदारहरूको सुरक्षाको दृष्टिकोणले सही छ या सही छैन त्यो मूल्याङ्कन गरेर
त्यो मूल्याङ्कन गरेर हामीले केस बाई केस अलो गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले एनआरएनको मार्फत विभिन्न निकायहरूमा मेरो आवाज उठाउन प्रयास गर्नेछु। दोस्रो कुरा, भिजिट भिसाको कुरा पनि विकराल छ। नेपालले भिजिट भिसा बन्द गरेको छ, तर सबै व्यक्तिहरू भिजिट भिसामा आउनुभएको छ, आएर अलपत्र पर्नुभएको छ। हामीले के गर्नुपर्छ त? भिजिट भिसालाई समस्यालाई कसरी समाधान गर्ने त भन्दा, अगर म अमेरिका या युरोप जानुपर्छ भने मैले निश्चित मापदण्ड पुरा गरेको हुनुपर्छ। त्यस्तै किसिमको मापदण्ड नेपाल सरकारले गन्तव्य मुलुकहरूसँग सम्झौता गरेर मापदण्ड तोकिएको खण्डमा त्यो मापदण्डहरू पुरा गर्ने कोही पनि व्यक्तिहरू छ, त्यो व्यक्ति बिना रोकथाम विदेश घुम्न जान पाउनुपर्छ भन्ने मेरो मान्यता छ। त्यो मान्यतालाई यो एनआरएनको माध्यमबाट मैले सम्बन्धित निकायमा मेरो आवाज उठाउने प्रयास गर्नेछु। अर्को कुरा, कामदारहरूको कुरा। एउटा कुरा आउँछ सामाजिक सुरक्षा। यहाँ सबै आइसकेको बेलासम्म चाहिँ अब अलिअलि कमाइ हुन्छ, त्यही अनुसारको खर्च हुन्छ, अनि पछि कुनै कारणले या लगभग सीमित व्यक्तिहरू आफ्नै हिसाबले मुलुक फर्किन्छ। तर धेरै व्यक्तिहरू अचानक आफूले बिना प्लानिङ फर्किन पर्ने हुन्छ। जस्तो कि अहिले यो कोभिडको बेलामा धेरै व्यक्तिहरूले जागिर गुमाउनु भयो, व्यापार घाटा लाग्यो, अनि नेपाल फर्किन पर्ने अवस्था भयो। दे आर अनप्रिपेयर्ड, अनप्लान्ड। त्यस्ता व्यक्तिहरू वहाँ गइसकेपछि उहाँहरूलाई जुन लाइफस्टाइल उहाँले जिइराख्नु भएको थियो, यो विदेशमा बसेर कमाइ गर्दै गर्दाको त्यो कमाइहरू उहाँ पाउनु न, र उहाँ गएर अप्ठ्यारोमा पर्नुहुन्छ। त्यसको लागि चाहिँ नि हामीले के गर्ने, सरकारले के गर्ने? हामीले जुन रेमिटेन्स पठाइन्छ त्यो रेमिटेन्सबाट सीमित रकमहरू सामाजिक सुरक्षा कोषमा राखेर त्यो बराबरको रकम नेपाली सरकारले त्यसमा राखेर अनि त्यसबाट आउने रकमलाई कोही पनि नेपाली नागरिक विदेशबाट आफ्नो स्वदेश फर्किँदा त्यो पैसा पाउन पर्ने एउटा पेन्सनको रूपमा दिने हो भने केही न केही भए पनि हामीले सहयोग गर्न सक्ने अवस्था छ। दोस्रो कुरो, सबैले कुरा गरिन्छ श्रम ब्याङ्क। यहाँ नेपालीहरू इमान्दारी छन्, क्यापेबल छन् भन्दै गर्दा उहाँहरू नेपाल फर्किसकेपछि उहाँहरूको डेटा सङ्कलन गर्ने एउटा जुन काम एनआरएनले गर्न सक्छ, त्यसको लागि म पहल गर्न सक्छु। त्यसपछि जो व्यक्तिहरू, जो नेपालीहरू विदेशबाट फर्किनु भएको छ, उहाँहरूलाई राष्ट्रिय गौरवको योजनाहरूमा पहिलो प्राथमिकता दिने। त्यो मात्र होइन, एनआरएनको लगानीमा देशभरि विभिन्न प्रोजेक्टहरू सञ्चालन भइरहेका छन्, विभिन्न बिजनेसहरू स्थापित भइरहेका छन्। त्यो बिजनेसहरूमा, त्यो परियोजनाहरूमा हामी विदेशबाट फर्केका नेपालीहरूलाई प्राथमिकता दिनको लागि मैले सम्बन्धित निकायमा मेरो अग्रजहरू मार्फत झकझकाउन सक्छु। त्यो मात्रै होइन, कुनै कुराहरू त हामीले हाम्रो लेभलमा गर्न सकिन्न, तर हामीले आवाज उठाउन सकिन्छ। हामीले यो गरिबीहरूको, यहाँका मजदुरहरूको, आम नेपालीहरूको समस्याहरू छ, त्यो समस्यालाई हामीले माथिसम्म पुर्याउने एउटा मार्गम बन्न सकिन्छ भन्दै मलाई समय दिनुभएकोमा कृष्णजी लगायत, दिपजङ साथी लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु। म लगायत जति पनि आकाङ्क्षीहरू हुनुहुन्छ उहाँहरूलाई मैले शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि यस्तै प्लेटफर्महरूमा मेरा अरू कुराहरू पनि मैले जुन कुराहरू मैले यहाँ राख्न सकेको छैन त्यो कुराहरूलाई मैले राख्ने मलाई एउटा अवसर फेरि पनि दिनुहुन्छ भन्ने आशाका साथ म हजुरहरूसँग बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद। थ्याङ्क यू। अब हुनुहुन्छ बालकृष्ण मरासिनेज्यू। फेरि यहाँलाई सम्झाउन चाहे, मध्यपूर्वमा धेरै श्रम समस्या हुन्छ भन्ने गरिन्छ। नेपाल सरकारले भन्ने गर्छ, हामीहरू भनिरहेछन्, थुप्रै व्यक्तिहरूले भन्छन्। त्यो एक्ज्याक्टली के हो? र अनि त्यसमा चाहिँ क्षेत्रीय संयोजक अथवा उपसंयोजक भयो भने अथवा त्यो लेभलको एउटा एनआरएनको जिम्मेवारीमा रह्यो भने चाहिँ कत्रो साइजको आवाज रहन्छ र त्यहाँ चाहिँ के रोल रहन सक्छ, त्यो कुरालाई राख्नको लागि मैले अनुरोध गरेको हुँ। हजुर बालकृष्णजी। धन्यवाद कृष्णजी। विशेष गरी श्रमिकको कुरा भन्ने बित्तिकै मध्यपूर्व पनि विशेष गरी युएमा
वर्षौंदेखि कराल रूपमा देखिएको समस्या भनेको घरेलु कामदार छन्। घरेलु कामदार तथा भिजिट भिजा हामीले हरेक पटक महामहिम राष्ट्रपतिज्यू, हरेक चरणमा हुनुभएका प्रधानमन्त्रीज्यूहरू युए भ्रमणमा रहँदा र म आफू लगायत हाम्रा हिजोका नेतृत्व, एनसीसी का नेतृत्व तथा आईसीसी मध्यपूर्व हरेक नेतृत्वकर्ताहरूलाई युएमा बोलाएर अथवा महामहिमज्यूहरू, राष्ट्रपतिज्यूहरू, प्रधानमन्त्रीज्यूहरू भ्रमणमा रहँदा विभिन्न चरणमा यहाँका जटिल समस्या घरेलु कामदार र श्रमिक तथा भिजिट भिजाका विषयमा बारम्बार ज्ञापन पत्र बुझाउने, उहाँहरूलाई ध्यानाकर्षण गर्ने र कतिसम्म त विभिन्न मन्त्री लेभलका नेतागणहरूलाई हामीले श्रमिक क्याम्पदेखि यहाँ हुने श्रमिक बजार तथा घरेलु कामदारहरूका लागि हुने बजारीकरणका एरियाहरूमा उहाँहरूलाई घुमाएर फिजिकल रूपमा पनि प्रत्यक्ष रूपमा पनि उहाँहरूलाई जानकारी गराइएको छ। अहिले म युए को जोड्दैछु, समग्र रूपमा मिडल इस्टमा कुवेतमा पनि त्यस्तै खाले समस्या छ घरेलु कामदारको, भिजिट भिजामा कतारमा त्यस्तै छ। यी समस्याहरूको लागि केन्द्रीय तहदेखि आदरणीय शेष गलेज्यू अध्यक्ष हुँदादेखि, भवन भट्टज्यू अध्यक्ष हुँदादेखि अहिले पनि हामीले बारम्बार क्षेत्रगत रूपमा मध्यपूर्वका संयोजक, उपसंयोजकज्यूहरू मार्फत केन्द्रीय लेभलमा हामीहरूले यी समस्याका बारेमा जानकारी गराएका छौँ, ध्यानाकर्षण गराएका छौँ र यी कुराहरू कति हदसम्म सम्बन्धित निकाय मन्त्रालयसम्म पुगिसकेका छन्। तर नेपाल सरकारले भन्छ भिजिट भिजा बन्द, हामीले भन्छौँ एउटा सीमित मापदण्ड राखेर तोकेर उहाँहरूलाई खुला रूपमा आउन दिउँ, हैन भने दिनानुदिन हजारौं हजार नेपालीहरू एजेन्टहरूलाई पैसा बुझाएर, मोटो रूपमा पैसा बुझाएर सेटिङ गरेर विदेशमा आएर अल्पत्र पढ्नु भएको छ र अल्पत्र पढ्नासाथ उहाँहरू पुग्नुहुन्छ विभिन्न सामाजिक संस्थाका शरणमा, एम्बेसी को शरणमा र युए को हकमा भन्नुपर्दा त हामीले धेरै गरेका छौँ। नेपाल एम्बेसी को अब त्यो सोर्स उहाँहरूसँग भएको क्यापेसिटीले थेग्न नसक्ने विकराल अवस्थामा उहाँहरूले लास्टमा अन्तमा सम्झिनुहुन्छ को त हामी हेरेर। यी सबै कुराको प्रत्यक्षदर्शी, यी सबै कुराको प्रत्यक्ष समस्याका प्रत्यक्षदर्शी हुँदै गर्दा एम्बेसी, नेपाल एम्बेसी थ्रु विभिन्न निकायहरूमा उठाएका आवाजहरूले कतिको तात्विक सरलीकरण र त्यसका लागि कति प्रयास भए त र अब हामीले के गर्न सकिन्छ भन्ने विषयहरूमा मैले अघि नै पनि भनेको छु। अग्रजज्यूहरूको त्यो समय व्यस्तता हो अथवा उहाँहरूले लिनुपर्ने समग्र जिम्मेवारी हो। त्यसका लागि अब हामी सेकेन्ड पिढीले, दोस्रो पिढी, युवा पिढीले तत्त्वबोध गरेर उहाँहरूसँग हिजो रहेका यी थाँती रहेका कामहरूलाई फेरि पनि झकझक्याउने तरिकाले पनि म यो नेतृत्वमा पुगेपछि सायद उहाँहरूसँग यो आवाज बनेर, यहाँका श्रमिकहरूको आवाज बनेर पुग्न सक्छु भन्ने लागेको छ भने। दोस्रो कुरा श्रमिकको विषयमा, साधारण श्रमिक, घरेलु कामदार र भिजिट भिजा भएका श्रमिकहरूको कुरा गर्छु। जस्तै म पनि एउटा श्रमिक हुँ, एउटा कम्पनीमा कार्यरत छु। श्रमिकहरूको विषयमा नेपालीहरूमा अलिकति कस्तो छ भने आउने बित्तिकै मैले प्रत्यक्ष म एउटा कन्स्ट्रक्सन सेक्टरमा काम गर्ने भएको हुँदा र त्यहाँ आउने कामदारहरू त्यही लेभलका कामदारहरूसँग प्रत्यक्ष साक्षात्कार हुने अथवा मैले पनि ह्यान्डल गर्न पनि कति हाम्रै नेपाली दाजुभाइहरूलाई जनरल कन्स्ट्रक्सन वर्करहरूका समस्याहरूलाई हेर्दै गर्दा उहाँहरूले यहाँ आइसकेपछि अपनाउनु पर्ने कम्पनीले दिएका मापदण्डहरूलाई पालना गर्ने नगर्ने भन्ने कुराहरूमा यो अवेरनेसका कमी छन्। कतिपय उहाँहरूले गर्ने गलत प्रक्रियाहरू, जुन यहाँका नियम कानुनहरू उल्लङ्घनका कुराहरू, अवेरनेसका कुराहरू छन्, यी कुराहरूलाई ठोस रूपमा उहाँहरूलाई अवेरनेसका साथ परिचालन गर्नको लागि एनसीसीहरूसँग, त्यसका लागि एनसीसी बडी एक्टिभ हुनुपर्ने हुन्छ। हरेक एनसीसीहरूसँग साक्षात्कार गर्दै
उहाँहरूलाई सल्लाह सुझाव दिँदै उहाँहरूका गुनासाहरूलाई लिँदै म आफूले त्यो नेतृत्व लेभलमा एउटा आवाज पुर्याउनको लागि पनि म उम्मेदवारीको लागि अगाडि आएको हुँ। र रह्यो कुरा श्रमिकहरूले श्रम गर्दै गर्दा र नेपालबाट विदेश आउँदै गर्दा एउटा परिकल्पना भएको थियो आदरणीय शेष घलेज्यूकै पालामा, अध्यक्षज्यूको पालामा हजारे अभियान हाम्रै मध्यपूर्वका नेतृत्वकर्ताले उठाउनु भएको थियो, आदरणीय डिबी दाइ हुनुहुन्छ। हजारे अभियान हुँदै सञ्चय कोष हुँदै अहिले श्रमिक कल्याणकारी कोषसम्म र अर्थ मन्त्रालयदेखि हरेक कुराहरूमा हरेक निकायहरूमा छलफल चलेर हामीले कोही नेपाली विदेशमा आउँछ भने श्रमसँगै थोरै कमसेकम 1000 अथवा 2000 रुपियाँ नेपाली रुपियाँ त्यहाँ जम्मा गरेर आउने। लाखौँका नेपालीहरूले जम्मा गर्दा एउटा नेपालको लागि सोर्स, एउटा निकायको लागि सोर्स पनि रहने र उक्त व्यक्ति नेपाल फर्के पश्चात उसले उक्त रकम पूर्ण रूपमा भुक्तानी गर्न चाहन्छ अथवा उक्त कोष थ्रु उसले आफूले राखेका जुन पैसाका अब ब्याज भनौँ कुन भाषामा अब त्यसलाई राम्रो हुन्छ, ती पैसाहरूलाई कुन सेक्टरमा अथवा उक्त कल्याणकारी कोष मार्फत पाउने विभिन्न सहजीकरण, विभिन्न अनुदानहरूलाई लिएर आफू स्वदेश फर्के पश्चात त्यसलाई कुन रूपमा परिचालन गर्ने भन्ने कुराहरूको ज्ञान पनि वृद्धि गर्नका निमित्त समग्र रूपमा भन्दै गर्दा हजुर यहाँ बोल्दै हुनुहुन्छ बालकृष्णजी। यति भन्दै गर्दा सायद यहाँ अब सबैजना साथीहरू हामी प्रत्याशीहरू यसरी यो इन्टरेक्ट सबैजना हुन पाएको भएदेखि अझै राम्रो पनि हुन्थ्यो भन्दै सम्पूर्ण यहाँ उपस्थित सबैभन्दा पहिला त कृष्णजी, दिपजङजी लगायत सम्पूर्ण मिडियाकर्मीज्यूहरू, मिडिया हाउसहरूलाई धन्यवाद ज्ञापन गर्दै आकाङ्क्षी साथीहरू, अब केबीजी हुनुहुन्छ, राजुजी हुनुहुन्छ, अहिले हामी 3 जना छौँ एउटै पदका आकाङ्क्षीहरू, सबैजना कुनै न कुनै सेक्टरमा कुनै न कुनै क्षेत्रमा सबैजना विज्ञ छौँ होला र संस्थागत रूपमा बुझ्न पर्ने अझै पनि धेरै कुराहरू होला। बुझ्ने बुझाउने कुराहरूमा समग्र रूपमा हामीहरू एक आपसमा फेरि पनि सरसल्लाहमा जुटेर मिल्ने तरिकाले, किनकि धेरै पटक देखिया छ उम्मेदवारी उठ्ने मात्रै तर कतिपय अवस्थामा फलानो व्यक्ति फलानो नेतृत्वकर्ताहरूको प्रेसरमा त्यसलाई छोड्न पर्ने भन्दा पनि हामी आफै आकाङ्क्षीहरू बसेर ठिक छ यसरी जाउँ भन्ने तरिकाले आफ्नो प्रस्तुतिहरू राखेर हामीहरू एकपटक बसौँ भन्न पनि अनुरोध गर्छु प्रत्याशी साथीहरूलाई। र फेरि आउँदो दिनहरूमा यसै गरी हाम्रो विशेष गरी तपाईँ कृष्णजी लगायत दिपजीलाई विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा फेरि अन्य चरणमा पनि यसै नै मौका दिनुहुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। हस्त धन्यवाद। थ्याङ्क यू सो मच। प्राय गरी हामीले भन्ने गरेका छौँ नेपाली उखानमा हामीले सुने गरेको चाहिँ रोटी चिल्ला मिठा कुरा छोटा मिठा भन्ने गरिन्छ। यहाँले आफ्नो कुराहरूलाई छोटो रूपमा राख्न म अनुरोध गर्छु। तरै पनि हाम्रो कार्यक्रम चाहिँ त्यति 45 मिनट टार्गेट गरिएको अलिकति अगाडि पुगेको छ। यो कार्यक्रमको संयोजन चाहिँ हाम्रो दिपजङ शाहजीले गर्नुभएको हो। उहाँ आफैमा स्टाब्लिस सञ्चारकर्मी पनि हुनुहुन्छ। त्यस पछाडि म अब यहाँ डिआरसी आरसी भन्दा पनि युथको कुरालाई लिएर अगाडि आउनुभएको अब्दुलजीलाई कुरा राख्न चाहन्छु र उहाँलाई चाहिँ अलिकति फरक क्वेसन के भने युथ भएर मध्यपूर्वमा झेलेको सिचुएसन चाहिँ एक्ज्याक्टली के हो त्यसलाई बाहिर निकालिदिनुहोस् कि यस्तो खालको युथहरूले यहाँ यस्ता खालको कुराहरू भोग्छन् भनेर सबै नराम्रो मात्रै भन्ने पनि छैनन्। अनि राम्रो गर्ने युथहरू चाहिँ कस्ता छन्? सो बृहत्तर नेपालमा बस्नुभन्दा त्यहाँ बसेर चाहिँ फरक भएको एकदमै एक्जाम्पल भएका युथहरू पनि त हुन सक्छन्। त्यो कुराहरू र तपाईँ
आउँदाखेरि चाहिँ अरू केही डिफरेन्सेसहरू आउँछ कि आफ्नो कुराहरू राखेर छोटो रूपमा राख्न अनुरोध गर्छु। उहाँ हुनुहुन्छ अब्दुलजी, अब्दुल वासिद। अब्दुलजी यहाँ तयार हुनुहुन्छ, अनम्युट गर्नुहोस्। धन्यवाद कृष्णजी। सबभन्दा पहिला चाहिँ म आफ्नै छोटो चाहिँ उदाहरण दिन्छु। म पनि कतारमा चाहिँ जागिर खान आउँदाखेरि चाहिँ एउटा सानो जागिर, लेबरको जागिर गरेर अनि त्यहाँबाट चाहिँ मेहनत गर्दै जाँदाखेरि आज 10 वर्ष भयो व्यवसाय गरेको र अहिले कतारबाट चाहिँ व्यवसाय गरिसकेर अहिले युकेमा पनि व्यवसाय एक्सपान्ड गरिएको छ र अहिले आउने दिनमा चाहिँ नेपालमा पनि व्यवसाय जानेछ। होप इट विल बी सुन। त्यो युवा भनेको चाहिँ हाम्रो देशको एसेट हो र युवा पिढी नै धेरै विदेशिएको छ हाम्रो नेपालबाट। त्यो एसेटलाई चाहिँ अहिले विदेशमा बसिसकेपछि आफू चाहिँ आफ्नो एक्सपिरियन्स गरिसकेपछि चाहिँ म के बुझ्न गएँ भने यदि हाम्रो चाहिँ युवा पिढीलाई चाहिँ एकीकृत गरेर अब एउटा सानो जागिरबाट चाहिँ म यदि व्यवसायसम्म पुग्न सक्छु भने हाम्रो नेपाली दाजुभाइ कुनै पनि मान्छे एउटा सानो जागिर गरेर एउटा लेबरको जागिर गरेर पनि त्यहाँ म भएको ठाउँमा मभन्दा ठुलो कामसम्म पनि पुग्न सक्नुहुन्छ। अब त्यो ठाउँसम्म पुग्न कसरी पुग्ने हैन, एउटा क्वेसन आउँछ कि त्यो ठाउँसम्म कसरी पुग्ने, के गर्नुपर्छ, कसरी जानुपर्छ। अनि त्यसको लागि चाहिँ एउटा हामी विदेशीको जति वैदेशिक रोजगारमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको एउटा छाता संस्था भनौँ, गैर आवासीय नेपाली सङ्घ, गैर आवासीय नेपाली सङ्घ चाहिँ एउटा एस्टाब्लिस संस्था, साझा संस्था भनेर चाहिँ उदाएको छ र यो संस्थासँग चाहिँ म आबद्ध हुँदै गर्दाखेरि म आफूलाई नै कतारमा यत्रो हाम्रो नेपाली कम्युनिटी छ भनेर चाहिँ मलाई थाहा थिएन। म यो संस्थासँग आबद्ध हुने बेलामा यहाँ चाहिँ 4.5 लाख नेपाली दाजुभाइ छ, यहाँ 160 वटा सङ्घ संस्था छ, आफूलाई केही अप्ठ्यारो पर्दाखेरि सङ्घ संस्थामा जानुपर्छ भनेर मलाई आफै थाहा थिएन। अनि म आफ्नो एक्सपिरियन्स गर्दाखेरि अब एनआरएनमा लाग्यो। त्यसपछि चाहिँ एक कार्यकाल फर्स्टमा चाहिँ चुनाव लड्दाखेरि चुनावमा पराजित भइयो। अनि त्यसपछि फेरि सब कमिटीमा चाहिँ सोसल डेभलपमेन्ट सब कमिटीमा सदस्य भएर काम गर्यो। अनि फेरि चाहिँ मध्यपुर संयोजक भएर चाहिँ त्यही सब कमिटीमा काम गर्यो। त्यसपछि आइसिसी सदस्यमा। अनि त्यो आफ्नो व्यक्तिगत एक्सपिरियन्स हेर्दै गर्दाखेरि चाहिँ अहिलेसम्म मलाई लागेको कुरा के छ भने हामी चाहिँ उम्मेदवार बन्दै गर्दाखेरि चाहिँ हामी चाहिँ धेरै ठुलो प्रतिबद्धता गर्दै आउँछौँ र त्यसपछि चाहिँ जितिसकेपछि चाहिँ सबैजना सेलाएर जान्छ हैन। अब जस्तै अहिले चाहिँ चुनावको बेलामा तपाईँ आफै पत्रकार दाजुभाइहरू तपाईँहरू प्रतिबद्धता हेर्दाखेरि चाहिँ लाग्छ कि अब नेपालले कुल्टो फेर्ला जस्तो छ यो चुनावपछि है। तर त्यो चुनाव सकिसकेपछि चाहिँ त्यो कुल्टो त के फेर्नु, मान्छे आफ्नो कुल्टो फेरेर कहाँ बसेको हुन्छ थाहा हुँदैन। त्यही भएर चाहिँ हामी जस्तो चाहिँ युवाले चाहिँ अगाडि आएर नेतृत्व लिनुपर्छ। अहिले चाहिँ व्यक्तिगत मेरै कुरा सोध्नुभयो भने चाहिँ मलाई व्यक्तिगत त्यो राजनीति यताउति कुरा चाहिँ मलाई धेरै थाहा हुन्न। तर मनभित्र चाहिँ विदेशीको भावना, नेपालीपनको भावना चाहिँ समेटेर बसेको छ। मुटुभित्र चाहिँ नेपालमा गएर चाहिँ ठुलो काम गर्ने हैन, हाम्रो नेपाल चाहिँ अगाडि बढेको हेर्न चाहने त्यो भावनाहरू छ। तर त्यो प्लेटफर्म नपाउनुको कारण चाहिँ हामीभित्र त्यो भावना, त्यो अगाडि के गर्न सकिने देशको लागि समाजको लागि त्यो चाहिँ लुकेर बसेको छ। त्यो अगाडि ल्याउनको लागि चाहिँ 1000 रियाल नहीं
सरी इन्टरप्ट भयो। अनि चाहिँ अब अहिलेसम्म आउँदाखेरि अहिले चुनाव लागेको बेलामा चाहिँ म धेरैजना साथीभाइको चाहिँ प्रतिबद्धता देखेँ। म चाहिँ एउटा सानो कामबाट चाहिँ आफू अहिले जहाँ छु भगवानको कृपाले अल्लाहको कृपाले त्यो ठाउँसम्म पुगे र त्यो प्रतिबद्धता हेर्दै गर्दाखेरि चाहिँ अहिलेसम्म त्यो प्रतिबद्धताहरू चाहिँ हामीलाई चाहिँ कुन ठाउँमा टच गरियो र त्यो अगाडि गएर कहाँ इम्प्लिमेन्ट भएर हुन्छ भनेर चाहिँ अब त्यो चाहिँ आउने दिनमा चाहिँ हामी सबै हेर्छौँ हैन, सबै हेर्दै जानेछौँ। व्यक्तिगत म चाहिँ युथ कोअर्डिनेटरमा आउनुको कारण के हो भने मेरो चाहिँ यहाँ आफूले भोगेको कुरा, आफू आँखाले देखेको कुरा, यहाँ चाहिँ धेरै दाजुभाइ चाहिँ आएर अल्पत्र बस्नुहुन्छ। पछि गएर चाहिँ हामी समाजमा भएको चाहिँ ठुलाबडा सबैका चाहिँ त्यो प्रब्लमहरू आउँछ, हामी त्यो प्रब्लमहरू सकेसम्म चाहिँ सल्भ गर्दै लिएर आएका छौँ। तर त्यो प्रब्लम सँगसँगै हामी चाहिँ आफ्नो देशको लागि समाजको लागि पनि केही गर्नुपर्छ भनेर चाहिँ यो संस्थामा आबद्ध छौँ। यहाँ विदेशमा अहिले चाहिँ विदेशीका जति युवा पिँढी छन् त्यो युवा पिँढीबाट यदि 5% पनि युवा एक्टिभ भएर चाहिँ आफ्नो सिप, आफ्नो क्षमता, आफ्नो हैसियतको हिसाबले यदि नेपालमा इन्भेस्टमेन्ट गर्न सक्यो भने चाहिँ हाम्रो देशले पनि कोल्टो फेर्नेछ र फेर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यही भएर चाहिँ अब यो अभियानमा म लागेको छु। तपाईहरूको साथ सहयोग र माया सुझाव सल्लाह सुझावको आवश्यकता छ। यति भन्दै चाहिँ म आफ्नो 2 शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद। मेरो चाहिँ भनाइमा केही तलमाथि हुन गएमा चाहिँ क्षमा प्रार्थी छु। एब्सोल्युटली पर्फेक्टली बोल्नु भएको छ अब्दुलजी, यहाँलाई पनि शुभकामना। अनि पछाडि यहाँको अलि फरक पर्सपेक्टिभ देख्दाखेरि म पनि प्रभावित नै भएँ। आउने दिनमा यहाँको राम्रो योजनाहरू सक्सेस हुन्। जहिले पनि हामीले उठाउने विषय चाहिँ के हुन्छ भने बिग्रेका छ, सिद्धिएको छ, भत्किएको छ, खत्तम भएको छ भन्छौँ। कहिलेकाहीँ राम्रो कुरा पनि हुन्छन् र यहाँले आफैले एक्जाम्पल पनि दिनुभएको छ। अब यस पछाडि हुनुहुन्छ हाम्रो केबी हमालज्यू, अनि उहाँलाई पनि यही प्रश्न राख्न चाहन्छु कि मध्यपूर्वमा जहिले पनि श्रम समस्या छ, श्रमिकहरूको समस्या छ भन्ने गरी चाहिँ त्यो एक्ज्याक्टली के खालका हुन् सक्नुहुन्छ भने बुलेटमा मात्रै भनिदिनुहोस्। अनि त्यस पछाडि आफ्नो केही कुरा राख्नु छ भने छोटो रूपमा राखेर राख्नको लागि अनुरोध गर्न चाहन्छु। केबी हमालज्यू। वन्स अगेन धन्यवाद भन्न चाहन्छु। म तपाईँहरूको समय नलिकन धेरै कुराहरू पूर्ववक्ता साथीहरूले पनि राखेर गइसक्नु भएको छ। कामदारको सन्दर्भमा इन ब्रिफ जो काम गर्नको लागि आफ्नो देशबाट बाहिर आउँदै हुनुहुन्छ, अहिलेको अवस्थामा मलाई लाग्छ त्यति धेरै अप्ठ्यारो छ जानकारी लिनको लागि। आफै पनि सचेत भएर म कुन ठाउँमा जाँदैछु भन्नका निमित्त विभिन्न सञ्चार माध्यमहरू छन्, विभिन्न वेहरू छन्। अब आफू त्यो ठाउँमा गएर जुन ठाउँमा गएर काम गर्नको निमित्त आफू जाँदै हुनुहुन्छ, त्यो ठाउँको बारेमा सर्वप्रथम त आफू नै सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई। र यसका सँगसँगै धेरै त्यस्ता परिमार्जन गर्नुपर्ने कामदारको सन्दर्भमा मैले केवल कतारको सन्दर्भमा, मध्यपूर्व क्षेत्रको सन्दर्भमा भन्दा पनि कुनै पनि नेपाली देशबाट बाहिर जान्छ भने त्यो जाने सन्दर्भको कुरालाई मैले आफूले समेट्न चाहन्छु। कतारको सन्दर्भमा त मलाई लाग्छ अब अहिले यो कोभिड र कोभिड पछाडिका जुन एउटा सबै व्यवसाय साथीहरू, यहाँ रहेका तपाईँका नेसनल इन्टरनेसनल जोइन्ट भेन्चर जति पनि कम्पनीजहरू छन्, ती कम्पनीजहरूमा रहेका अप्ठ्याराहरू मलाई लाग्छ मैले गुदागत रूपमा भन्नुपर्छ जस्तो मलाई लाग्दैन। तथापि यसबाट आएका जति पनि अप्ठ्याराहरू छन् त्यो अप्ठ्याराहरूलाई एज अ कम्युनिटी बेसमा हेर्ने हो भने गैर आवासीय नेपाली सङ्घ र यहाँ स्थापित रहेका सबै सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू र विभिन्न विधाले नेपालीहरूको हकितको निमित्त स्थापना भएका सङ्घ संस्थाहरू र त्यसैमा पनि दूतावास र व्यक्तिगत रूपमा
व्यवस्थित रहनुभएका सचेत नागरिकहरूले ती समस्याहरूलाई समाधान गर्नका निमित्त आफ्नो ठाउँबाट अथक प्रयास गर्नुभएको छ। त्यो प्रयासलाई हामीले एकीकृत रूपमा यो कार्यकाल ऊ कार्यकाल यो व्यक्ति भन्नुभन्दा पनि त्यो स्पिरिटलाई गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समितिले लिएको छ। सो द्याट्स वाइ आई वुड लाइक टु, किनभने त्यो टिमलाई म जुन संस्थाहरूमा एफिलिएटेड छु त्यो संस्थाको तर्फबाट बिहाफ अफ दोज अर्गनाइजेसन्सबाट म उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु। र कामदारकै सन्दर्भमा कुरा गरिरहेको छु। हामीले कतारमै रहेको दूतावास र नेपाल सरकारले जुन कामदारहरूलाई भित्राउने क्रममा कतारकै सन्दर्भमा र मिडल इस्टकै सन्दर्भमा र एज वेल एज जति पनि वर्ल्ड वाइड यी कुराहरूमा चाहिँ एउटा पद्धति भनौँ न, एक खालको कन्ट्री वाइज, किन कन्ट्री वाइज कानुन त एउटै युरोप कन्ट्रीमा जाने, अफ्रिकन कन्ट्रिजमा जाने, एसियन कन्ट्रिजहरूमा जाने, मिडल इस्टमा आउने स्वभावैले ती प्रकृतिवश यी सबै कुराहरू डिफ्रेन्सेस छन्। यी सबै कुराहरूलाई नियमावली बनाएर तपाईँहरूले माया गरिदिनु भयो भने म त्यो ठाउँमा आएँ भने, तथापि साथीहरू हुनुहुन्छ, सक्षम साथीहरू आउनुपर्छ भन्ने चाहन्छु म चाहिँ। किनभने गैर आवासीय नेपाली सङ्घको मर्मलाई उचाल्ने, सान बनाउने, उच्च राख्ने खालका व्यक्तित्वहरू आउनुभयो भने उहाँहरूलाई साथ दिएर काम गर्ने प्रतिबद्धता मैले यहाँ तपाईँहरूको बिचमा जाहेर गर्न पनि चाहन्छु। मैले यदि तपाईँहरूले माया गरेर तपाईँहरूले मलाई त्यो जिम्मेवार दिनुभयो भने, यो अभियानमा रहने एउटा अवसर प्रदान गरिदिनु भयो भने, मैले नेपाली दूतावास, यहाँ रहेको कतारमा रहेको सङ्घ संस्थाहरू, व्यवसाय सङ्घ र जति पनि यहाँ जुन लोकल्ली मेन पावरहरू इम्प्लोइड गर्नुहुन्छ, जति पनि मेन पावरहरू लिएर आउनुहुन्छ, तथापि नेपालबाट यहाँ इस्टाब्लिस भएर बस्नुभएका मेन पावर कम्पनीजहरू छन्, उहाँहरूसँग बसेर एउटा इन्टरेक्सन गरेर मैले नेपाली दूतावाससँग एउटा नियमावली बनाउने छु र त्यो नियमावलीलाई 1 2 3 4 टिप्पणी सहित सबैको संयोजकत्वमा मैले नेपाल सरकारमा मैले आफूले मेरो आफ्नो जुन नेतृत्व, जो लिडरसिप आउँछ, लिडरसिपको साथमा रहेर नेपालीहरूको हक हितको निमित्त, ती नेपालीहरूलाई सुरक्षित गर्नको निमित्त मेरो आफ्नो ठाउँमा कुनै पनि कसर नराखिकन मेरो पहल रहनेछ। म यसरी तपाईँहरू बीच प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यतिखेर यो समय हामीले नेटो काटिसकेका छौँ, जुन एउटा समय हो, त्यो समयभित्र मैले आफूले जे जति बोल्न सकेँ, जे जति प्रस्तुतिहरू तपाईँको बिचमा ल्याउन सकेँ, र यी प्रस्तुतिहरूलाई मैले मेरो आफ्नो ठाउँबाट फेरि वन्स अगेन मैले तपाईँहरूलाई फेरि रिमाइन्ड गर्न चाहन्छु। मेरो आफ्नो ठाउँबाट अहिले भर्बल्ली तपाईँहरूको बिचमा मैले आफूले सम्प्रेषण गरे तापनि यसलाई एज अ रिटन, एज अ नियमावलीको रूपमा मैले आफूले लिएर संस्थामा दिनुपर्छ, या व्यक्तिमा दिनुपर्छ, या नेपाली दूतावासमा दिनुपर्छ, या तपाईँको नेपाल गभर्मेन्टमा दिनुपर्छ, वेयर एभर इट इज नेसेसरी, त्यो ठाउँमा मेरो आफ्नो प्रस्तुति रहनेछ, मेरो सम्प्रेषण रहनेछ। र मैले आफूले सम्बोधन गर्न बाँकी रहेका कुराहरू मैले आफूले सम्झँदै पनि केही कुराहरू त्यस्ता बाँकी रहेका छन् भने पक्कै पनि कार्यक्रम सञ्चालक, हलिउड खबरका सञ्चालक कृष्ण केसीज्यू आदरणीय, उहाँले कार्यक्रम सञ्चालक गर्दा नै सम्बोधन गरिसक्नु भएको छ। आगामी यस्ता कार्यक्रममा पनि फेरि म, किनभने अहिले म वेल प्रिपेयर्ड होइन, यो सरप्राइजली जुन एउटा मेरो आफ्नो जुन एउटा अनुभव छ ती कुराहरूलाई तपाईँहरूको बिचमा राखेका हुँ, तथापि ती कुराहरूलाई फेरि पनि मैले राख्न पाउने अवसर तपाईँहरूबाट अवसर मैले आफूले पाउने छु भन्दै वन्स अगेन हलिउड खबर कृष्ण केसी र दीप सञ्चारका प्रबन्ध सञ्चालक दिपजङ शाह र यो अहिले जुन यो हाम्रो इन्टरेक्सन छ, यो इन्टरेक्सनमा एफिलिएटेड हुनुभएका, जुन कनेक्टेड हुनुभएका जति पनि सञ्चार माध्यमहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मैले नाम लिन मैले आफूले सकिनँ, म क्षमा प्रार्थी छु। तथापि उहाँहरूलाई पनि मैले आफूले सम्झेको छु र सँगसँगै तपाईँहरूलाई वन्स अगेन धेरै धेरै धन्यवाद। र अन्तमा म गैर आवासीय नेपाली सङ्घको संस्थापक
सदस्य र अहिलेसम्मको यो अभियन्ताको रूपमा रहिरहँदा अहिले फेरि यी विधाहरूलाई जति मैले आफूले तपाईँहरूको बीच सम्प्रेषित गरेँ, मैले आफूले ती कुराहरूलाई उजागर गर्नका निमित्त माया र सद्भाव साथ समर्थन रह्यो भने र मेरो आफ्नो उपस्थिति त्यहाँ रहनका निमित्त तपाईँहरूको साथ सहयोगको निमित्त हार्दिक आग्रह गर्दै सम्पूर्णलाई माया गरिदिनुहोस्। म तपाईँहरूका जुन एउटा होप गरिराख्नु भएको छ त्यो होपको निमित्त मेरो आफ्नो ठाउँबाट मेरो आफ्नो स्किलले, मेरो क्षमताले भ्याएसम्म त्यो ठाउँमा मेरो आफ्नो उपस्थिति दिने प्रयत्न गर्नेछु भन्दै मेरो प्रत्याशी साथीहरू हुनुहुन्छ, राजुजी यहाँ देखिरहेको छु मैले, मरासेनीजी भर्खरै निस्कनु भएको छ, उहाँहरूलाई पनि पक्कै पनि म एज अ फाउन्डर मेम्बर र विभिन्न ठाउँहरूमा बसेर एउटा अनुभव मेरो आफ्नो एकाडेमिक यी सबै कुराहरूले पनि पक्कै पनि तपाईँहरू बीच मैले समन्वय कायम राख्नुपर्छ भने म समन्वयका निमित्त म कहिले पनि म पछाडि पर्दिनँ। तपाईँहरूको साथमा रहने प्रतिबद्धता जाहेर गर्दै सबैले साथ समर्थन दिनुहोला भन्दै मेरो आफ्ना भनाइहरू यही बिदा गर्दै र वन्स अगेन कृष्ण सरलाई र वन्स अगेन मिस्टर दीपजङ शाहलाई थ्याङ्क यू भेरी मच भन्दै मेरो आफ्नो भनाइहरू यही समाप्त गर्छु। नमस्ते, शुभरात्रि। थ्याङ्क यू सो मच क्यान्डिडेट्स। यहाँहरू सबैलाई एकमुष्ट शुभकामना व्यक्त गर्दै समरीमा छोटा कुराहरू राख्नको लागि म दीपजङ शाहजीलाई अनुरोध गर्न चाहन्छु। उहाँ आफैमा एनआरएनको एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, त्यता भन्दा पनि आजको लागि चाहिँ एउटा सञ्चारकर्मीको हैसियतमा हुनुहुन्छ। यो सबै कार्यक्रमको संयोजन उहाँले नै गर्नुभएको हो र यसको लागि धेरै धेरै म आभार प्रकट गर्न चाहन्छु। दीपजी। हस्, धन्यवाद कृष्णजी। यो हाम्रो महत्त्वपूर्ण समय आज हामीले लियौँ। हामीले तोकेको समयभन्दा थोरै केही लम्बिन गयो। यो सशर्त नेपाली अहिलेको पछिल्लो परिस्थिति र अनलाइन भर्चुअलमा धेरै कुराहरू म्यानेजमेन्ट गर्नलाई असहज हुने हुँदाखेरि थोरै लम्बिएकोप्रति म सम्पूर्ण दर्शक एवं श्रोताबिनहरूप्रति म क्षमा प्रार्थी छु। र हामीले आज मध्यपूर्वलाई नेतृत्व गर्दै मध्यपूर्वका विभिन्न पदहरूमा आफ्नो उम्मेदवारी दिनुभएका प्रतिस्पर्धीहरूलाई, महत्त्वाकांक्षीहरूलाई हामीले बोलाएर उहाँहरूको परिचय र उहाँहरूको उद्देश्य, किन उहाँहरूले मध्यपूर्वमा आफ्नो नेतृत्व लिन खोज्दै हुनुहुन्छ भन्ने विषयमा साक्षात्कार कार्यक्रम गरेका थियौँ। र यसको लागि आज केबी हमाल आउनुभएको थियो, डिआरसी, उहाँ अहिले वर्तमान आइसी सदस्य पनि हुनुहुन्छ। त्यसै गरी राजु केसी वर्तमान आइसी सदस्य र उहाँ पनि डिआरसीकै उम्मेदवार हुनुहुन्थ्यो भने बालकृष्ण मरासिनी पनि पूर्व भाइस प्रेसिडेन्ट हुनुहुन्छ युएबाट र उहाँ पनि डिआरसीकै लागि हुनुहुन्थ्यो। र यसरी युवा संयोजकका लागि अब्दुल बासित आउनुभएको थियो, उहाँ कतारबाट रिप्रेजेन्ट गर्नुहुन्छ र उहाँ चाहिँ आइसी सदस्य हुनुहुन्थ्यो। र अहिले त्यसै गरी हामीले आइसिसी सेक्रेटरीका उम्मेदवार निमेश गिरी पनि हामीसँग जोडिनु भएको थियो र राजेन्द्र अर्याल जोन जो चाहिँ हाम्रो आरसीको लागि उम्मेदवार दिनुभएको छ र उहाँ आउन सक्नु भएन। त्यसै गरी लाल प्रसाद पुन र रमेश भट्ट दुईजना डिआरसीको उम्मेदवार हुनुहुन्थ्यो, उहाँहरू पनि अर्को मिटिङमा चाहिँ उहाँहरू भएको हुँदाखेरि उहाँ आउने प्रयास गर्दा गर्दै हाम्रो समय सकिएको छ। उहाँहरूलाई हामीले फेरि अरू कार्यक्रममा जोड्नेछौँ। अहिले यहाँहरूको जति कुराहरू हामीले सुन्यौँ, सबैभन्दा युवा संयोजक अब्दुल बासिजीले भनेको एउटा सानो कोडबाट म कुरा अलिकति गर्न चाहन्छु। चुनावी माहौलमा देश नै परिवर्तन हुन्छ कि भन्ने टाइपले कुरा हुन्छ र चुनावपछि आफू मात्रै परिवर्तन हुन्छ हो, यो खालको उहाँले दिनुभएको अभिव्यक्ति आज उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा आदरणीय व्यक्तित्वहरूले यसलाई मनन गर्नुहुनेछ र दुईजना विजेता र बाँकी 5 जना उपविजेता, हाम्रो 5 जना चाहिँ हाम्रो टोटल हाम्रो 5 जना उम्मेदवारीमा 2 जना विजेता हुने र बाँकी 3 जना उपविजेता हुने हामीले चान्स देखेका छौँ। डिआरसीमा योभन्दा धेरै अब उम्मेदवारी नपर्ला र उहाँहरू सबैजनाले जो विजेता हुनुहुन्छ र जो उपविजेता हुनुहुन्छ सबैजनाले शुभकामना, तपाईँहरू सफल हुनुहोस् र हामी तपाईँहरूको जहिले पनि प्रतिपक्षको रूपमा हाम्रो भूमिका निर्वाह गरिरहनेछौँ। यति बेला हामीसँग हलिउड खबर, रेडियो सञ्जीवनी, राइट नेपाल, त्यसै गरी ब्रिटेन नेपाल, त्यसै सञ्चार मिडिया, ओएस नेपाल, नेपाल संसार, माउन्टेन एभरेस्ट टेलिभिजन, नेप्लिस डायस्पोरा .com र एनआर ग्लोबल नेटवर्क र रूपान्तरण .com बाट हामीले
प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो महत्त्वपूर्ण समय र यो चाहिँ यो राम्रोसँग कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा आदरणीय व्यक्तित्व कृष्ण केसीजीलाई हार्दिक आभार व्यक्त गर्दै यहाँहरूले राख्नुभएको आजको एजेन्डा हामीले थप डिस्कस गर्नेछौँ। 1:1 पनि हामीले अर्को कार्यक्रममा विस्तार गर्नेछौँ। अहिलेलाई पनि हामी छुट्टिन्छौँ। हस्त नमस्ते। थ्याङ्क यू सो मच दिपजी। सम्पूर्ण उम्मेदवारहरूलाई हार्दिक शुभकामना। जो उपस्थित हुनुभयो उहाँहरूलाई पनि शुभकामना, जो मैदानमा हुनुहुन्छ उहाँहरूलाई पनि शुभकामना। मैले कहिलेकाहीँ लेख्ने गरेको छु र लेख्दाखेरि सायद मैले उत्कृष्ट लेख्छु त्यस्तो होइन, म सिक्दैछु त्यसरी लेख्छु। चुनावबारे मैले भन्ने गरेको छु, 2वटा खराब उम्मेदवारहरू चुनावी मैदानमा आए र जित्ने चाहिँ असल र हार्ने चाहिँ खराब हुँदैन। 2वटा असल व्यक्तिहरू चुनावमा आए र त्यहाँ पनि हार्ने चाहिँ खराब हुँदैन। यानि कि चुनाव भनेको यस्तो चिज हो, सबै चिज अब जस्तै हामीले रसियाको चुनाव हेरेका छौँ, आउने 20 वर्षको लागि प्रेसिडेन्ट छानिसकिएको छ, भोटबाटै आएको। त चुनावले बाट आउँदैमा सबै चिज राम्रो भन्ने पनि हुँदैन, चुनावबाट आउँदैमा सबै चिज खराब भन्ने पनि हुँदैन। त चुनाव नै यस्तो चिज हो त्यसले जसलाई कुनै पनि एउटा व्यक्तिलाई सर्टेन टाइममा सर्टेन जिम्मेवारीमा ल्याउन सक्छ र चुनाव नै एउटा चिज हो जसले हामीलाई लिडरसिपमा पुर्याउनु पर्ने हुन्छ। अब त्यसलाई कुन टुल्स प्रयोग गर्छौँ र कसरी चलाउँछौँ भन्ने डिफ्रेन्सेस हो। र चुनाव भनेकै अर्को अजिबको चिज के हो भने माइनरले जित्छन् र मेजरले हार्छन् भनेको धेरैजना हार्ने हुन्छन्, थोरैजना जित्ने हुन्छन्, किनकि सिट चाहिँ निश्चित हुन्छ, लिमिटेड हुन्छ। आउने दिनमा यहाँहरूले प्रयासहरू गर्नुहोस् आफ्नो उठाउने कुराहरू भन्दा पनि के विषय उठाउने होला भनेर भन्नुभन्दा पनि वाट आई क्यान डु भन्ने किसिमले जानुभयो भने बढी सहज हुन्छ जस्तो लाग्छ। किनभने मैले अलमोस्ट अहिलेसम्म गैर आवासीय नेपाली सङ्घका विभिन्न तहका चुनावलाई 8वटा चुनावमा चाहिँ चुनावी अभियानमा सेक्रेटेरिएट अथवा त्यसको अभियानको रूपमा चाहिँ काम गरेको छु। त्यसमध्ये 6वटा चाहिँ क्याम्पेनहरू सक्सेस भएको हिस्ट्री छ र थुप्रै चिजहरू मैले हेर्न पाएँ नजिकबाट। यो पटक अलिक फरक किसिमले जाउँ भनेर यो भर्चुअल रूपमा प्रयास गरिएको हो। कोरोनाको कारणले पनि यसलाई चाहिँ खराब भन्नुभन्दा पनि एक किसिमको मौका भन्न सकिन्छ। अन्यथा तपाईँहरू साथीहरूसँग यति सजिलै यति धेरै कुरा सुन्ने मौका हुँदैन थियो होला। यो पनि एक किसिमको नयाँ सृजित भनौँ न, खोलाबाडी आए पछाडि चिल्लो पारेर सफा भएको जस्तै सम्झनुपर्छ। सबै चिज बगायो नि हिलो मैलो पखालियो भने जस्तै केही चिज पाएका छौँ र आउने दिन यहाँहरूको शुभ रहोस् भन्दै आजको कार्यक्रम अन्त्य गर्न चाहन्छु। म सबैभन्दा पहिला आजको लाइभलाई स्टप गर्न चाहन्छु। त्यस्तै गरी अब